सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर यो भिडियोमा स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ कक्षा 10 को त्यो अन्तर्गत रहेको मानव शरीर भन्ने जुन एकाइ छ, एकाइ 2 मा रहेको मानव शरीर हो, त्यो मानव शरीरभित्रको पनि रक्त सञ्चार प्रणालीको बारेमा चाहिँ हामी यो भिडियोमा विशेष गरेर बुझ्नेछौँ, चर्चा गर्नेछौँ, त्यसको बारेमा जान्नेछौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरूले योभन्दा अघि यो पाठ बुझिसक्नु भएको छ। योभन्दा अघिको पाठ एकाइ 1 बुझिसक्नु भएको छ र एकाइ 2 कै पनि योभन्दा अगाडिको जुन मानव शरीरमा रहेको प्रणाली थियो, हामीले त्यो प्रणालीको बारेमा पनि बुझिसकेका छौँ। मूत्र प्रणाली थियो हो, त्यो कुराहरू जानिसकेका छौँ। आज चाहिँ हामी विशेष गरेर रक्त सञ्चार प्रणालीको बारेमा यो भिडियोमा चर्चा गर्छौँ। र भाइ बहिनीहरू, तपाईँहरूले योभन्दा अघिको पाठ र योभन्दा मानव शरीरमै योभन्दा अगाडिको प्रणाली जुन मूत्र प्रणाली थियो त्यसको बारेमा बुझिसक्नु भएको होला। यदि बुझ्नु भएको छैन र त्यो भिडियोलाई हेर्नु भएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 टाइप गरेर त्यहाँ भएको प्लेलिस्टमा गएर त्यो योभन्दा अगाडिको पाठहरू सजिलै पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। ल यति कुरा मैले यसमा गरेँ। र भाइ बहिनीहरू, आज हामी विशेष गरेर मानव शरीर भन्ने जुन एकाइ छ हो, त्यो एकाइमा रहेको रक्त सञ्चार प्रणालीको बारेमा चाहिँ हामी यो भिडियोमा छलफल गर्छौँ, बुझ्छौँ र त्यसको बारेमा धेरै कुराहरू सिक्छौँ है त। ल भाइ बहिनीहरू, अब रक्त सञ्चार प्रणालीमा जानु अगाडि थोरै म मानव शरीरमा हामीले के कुराहरू पढ्यौँ, के कुराहरू जान्यौँ त्यसको बारेमा थोरै चर्चा गर्छु है त। ल मानव शरीर भन्ने बित्तिकै भाइ बहिनीहरू कोषबाट सुरु हुन्छ। कोष भनेको मानव शरीरको सबैभन्दा सानो एकाइ हो। त्यो कोषहरू मिलेर तन्तुहरू बन्दछ र त्यो तन्तुहरू मिलेर अङ्गहरू बन्दछ। शरीरका विभिन्न अङ्गहरू जुन भन्छौँ हामीले, हात, गोडा, आँखा, कान हो, त्यो तन्तुहरू मिलेर अङ्ग बन्दछ र त्यही अङ्गहरू मिलेर एउटा प्रणाली बन्दछ शरीरमा र त्यही विभिन्न प्रणालीहरू मिलेर चाहिँ एउटा सिङ्गो मानव शरीरको निर्माण हुन्छ। ल यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है। कोष हाम्रो सबैभन्दा सानो एकाइ हो शरीरको। त्यसै गरी त्यो कोषहरू मिलेर तन्तु बन्दछ र त्यो तन्तुहरू मिलेर एउटा अङ्ग बन्दछ, अङ्गहरू बन्दछ र त्यही अङ्गहरू मिलेर एउटा सम्पूर्ण प्रणाली बन्दछ र त्यो प्रणाली, धेरै प्रणालीहरू मिलेर चाहिँ एउटा सिङ्गो मानव शरीर बनेको हुन्छ है त। ल त्यसमा पनि आज हामी विशेष गरेर रक्त सञ्चार प्रणालीको बारेमा छलफल गर्छौँ। ल रक्त सञ्चार प्रणाली, रक्त सञ्चार प्रणालीलाई अङ्ग्रेजीमा ब्लड सर्कुलेसन सिस्टम भनेर भन्छ है त। ल यो पनि तपाईँहरूले सम्झनु होला। ल अब यसमा के कुराहरू आउँछन् त्यही कुराहरू हामी छलफल गरौँ। मुटुद्वारा शरीरका सबै भागमा रक्तनलीभित्र हुने रगतको परिचालनलाई रक्त सञ्चार प्रणाली भनिन्छ। ल मुटुद्वारा शरीरका सबै भागमा रक्तनलीभित्र हुने जुन रगतको परिचालन छ त्यसलाई हामी रक्त सञ्चार प्रणाली भनेर भन्छौँ है त। ल मुटुबाट जुन रगत हुन्छ, शुद्ध रगत, त्यो चाहिँ शरीरको विभिन्न भागमा पुग्ने काम हुन्छ। त्यो विभिन्न भागमा रगत पुर्याउने काम चाहिँ रक्तनलीहरूको हुन्छ। रगतका नलीहरूलाई हामी रक्तनली भन्छौँ हो। त्यसरी मुटुबाट शरीरका विभिन्न भागमा शुद्ध रगत पुग्ने र शरीरका विभिन्न भागबाट अशुद्ध रगत चाहिँ मुटुमा आउने र शुद्ध हुने जुन प्रक्रिया छ, प्रणाली छ, त्यसलाई हामी रक्त सञ्चार प्रणाली भनेर भन्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, बुझ्नलाई एकदमै रमाइलो पनि छ यो विषय, किनभने हामी आफ्नै मानव शरीरमा भएको जुन प्रणालीको बारेमा यसमा अध्ययन गरिरहेछौँ, त्यसैले एकदम सजिलो छ यसलाई बुझ्न। ल अब यसमा अरू कुराहरू बुझ्दै जाउँ। हेर्नुहोस् त, मानव शरीरमा रगत अनवरत रूपमा घुमिरहन्छ। ल हेर्नुहोस् त, मानव शरीरमा रगत अनवरत रूपमा घुमिरहन्छ। रगत एक ठाउँबाट अर्को ठाउँमा घुमिरहन्छ, नरोकिकन घुमिरहन्छ। ल यो कुरा हामीले बुझ्नु पर्यो। शरीरमा रगतको सञ्चालन गर्न बनेको प्रणाली रक्त सञ्चार प्रणाली हो। ल हेर्नुहोस् त, हाम्रो शरीरमा रगतको सञ्चालन हुने, एक ठाउँबाट अर्को ठाउँमा घुमिरहने हो, त्यसको लागि बनेको जुन प्रणाली छ त्यसलाई हामी रक्त सञ्चार प्रणाली भनेर भन्छौँ है त। अब
रक्त सञ्चार प्रणाली अन्तर्गत मुटु, रगत र रक्तनली पर्दछन्। ल हेर्नुहोस् त, रक्त सञ्चार प्रणालीमा के कुराहरू पर्ने रहेछ भन्दा मुटु पर्ने रहेछ, रगत पर्ने रहेछ र रक्तनलीहरू पर्ने रहेछ। ल मुटु, रगत र रक्तनली चाहिँ रक्त सञ्चार प्रणालीमा पर्ने रहेछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। त्यसै गरी बेलायतका चिकित्सक विलियम हार्भीले सन् 1628मा हाम्रो शरीरमा रक्त सञ्चार हुन्छ भनी प्रमाणित गरेका थिए। ल हेर्नुहोस् त, बेलायतका चिकित्सक विलियम हार्भीले सन् 1628मा हाम्रो शरीरमा रक्त सञ्चार हुन्छ भनेर प्रमाणित गरेका रहेछन्। ल रक्त सञ्चार हाम्रो शरीरमा हुने कुरा चाहिँ कहिले पत्ता लागेको रहेछ भन्दाखेरि सन् 1628मा पत्ता लागेको रहेछ। ल तपाईँहरूलाई यो जानकारीको लागि है त। अब रक्त सञ्चार प्रणाली जुन हामीले यहाँ अध्ययन गर्दैछौँ, यसको कार्य चाहिँ के हो त, यसले के काम गर्छ, त्यसको बारेमा हामी छलफल गरौँ है त। ल हेर्नुहोस् त, रक्त सञ्चार प्रणालीका कार्य, जसलाई हामी अङ्ग्रेजीमा फङ्सन अफ सर्कुलेटरी सिस्टम भनेर भन्छौँ। ल अब के काम गर्छ त्यसकै बारेमा हामी छलफल गरौँ। रक्त सञ्चार प्रणाली अन्तर्गत रगत, रक्तनली र मुटु पर्छन्। यो कुरा हामीले बुझिसक्यौँ। रक्त सञ्चार प्रणालीमा रगत, त्यसै गरी रक्तनली र मुटु, रगत, रक्तनली र मुटु पर्ने रहेछ। अब यसको कार्यहरूलाई निम्नअनुसार यहाँ व्याख्या गरिएको छ। ल हेर्नुहोस् त, के रहेछन् त्यही कार्यहरूको बारेमा बुझौँ है। अब हेर्नुहोस्, वायुमण्डलबाट श्वास प्रश्वासको माध्यमबाट फोक्सोमा पुगेको अक्सिजनलाई शरीरका विभिन्न तन्तुहरूसम्म पुर्याउँछ, साथै तन्तुहरूबाट कार्बन डाइअक्साइडलाई फोक्सोसम्म पुर्याउँछ। ल हेर्नुहोस् त, अब रगतले के काम गर्ने रहेछ, यो रक्त सञ्चार प्रणालीले के काम गर्ने रहेछ भन्दाखेरि हामीले जुन श्वास लिन्छौँ बाहिर वायुमण्डलबाट सास जुन लिन्छौँ हो, त्यो श्वास लिँदाखेरि हामीले हाम्रो शरीरमा अक्सिजन भित्र जान्छ हो, त्यो अक्सिजन हाम्रो फोक्सोमा पुगेको अक्सिजनलाई चाहिँ हाम्रो शरीरको विभिन्न कोषहरूमा पुर्याउने काम गर्छ र विभिन्न कोष अथवा तन्तुहरूबाट चाहिँ निक्लिएको जुन कार्बन डाइअक्साइड छ त्यसलाई चाहिँ फोक्सोमा ल्याउने काम चाहिँ केले गर्छ, यही रगतले गर्छ, अर्थात् रक्त सञ्चार प्रणालीले गर्छ। ल त्यस्तै गरेर अर्को यसले के काम गर्छ भन्दाखेरि हामीले खाएको खानालाई पाचन प्रणालीले पचाइसकेपछि त्यहाँ रहेका अङ्गबाट शोषण भएका पौष्टिक तत्त्वहरूलाई आवश्यकताअनुसार विभिन्न कोषहरूमा पुर्याउने काम गर्छ। ल हेर्नुहोस् त, पाचन प्रणाली अन्तर्गत हामीले जे कुराहरू खान्छौँ त्यो खानेकुराहरू पहिला टुक्रिन्छ, त्यसपछि त्यसलाई सोच्छ सानो आन्द्राले त्यो सोचेको जुन पौष्टिक तत्त्वहरू छ हो, त्यो तत्त्वहरूलाई चाहिँ शरीरको आवश्यकताअनुसार चाहिँ विभिन्न कोषहरूमा पुर्याउने काम चाहिँ यही रगतबाट नै हुन्छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। ल अब अर्को यसको के काम छ भन्दाखेरि हाम्रो शरीरमा रहेका अनावश्यक तत्त्वहरूलाई बाहिर फ्याँक्नका लागि रगतले मृगौलासम्म लैजाने कार्य गर्दछ। हाम्रो शरीरमा रहेको अनावश्यक तत्त्वहरूलाई बाहिर फ्याँक्नको लागि रगतले मृगौलासम्म लैजाने कार्य गर्छ। हाम्रो शरीरमा विभिन्न अनावश्यक तत्त्वहरू निक्लिरहेको हुन्छ हो, त्यो तत्त्वहरूलाई चाहिँ बाहिर फ्याँक्नको लागि रगतले मृगौलासम्म लैजाने कार्य गर्दछ। किनभने मृगौलामा पुगेर त्यो कुराहरू छानिने काम हुन्छ, मृगौलामा त्यो सबै कुराहरू छानिने काम हुन्छ हो, त्यो छान्ने काम मृगौलाले गर्छ र त्यहाँसम्म पुर्याउने जुन माध्यम भनेको रगत नै हो, अर्थात् रक्त सञ्चार प्रणाली नै हो। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को भनेको हाम्रो शरीरका लागि आवश्यक पर्ने हर्मोन, इन्जाइम तथा खनिज पदार्थहरूलाई कोषहरूसम्म पुर्याउँछ। हाम्रो शरीरलाई आवश्यक पर्ने जुन हर्मोनहरू छ, इन्जाइमहरू छ र खनिज पदार्थहरू छ, त्यो चाहिँ प्रत्येक कोषहरूसँग पुर्याउने काम चाहिँ केले गर्छ, रक्त सञ्चार प्रणालीले गर्छ। त्यस्तै गरी अर्को यसले के गर्छ भन्दा शरीरको तापक्रम नियन्त्रण गर्न सहयोग गर्छ। शरीरको तापक्रम नियन्त्रण गर्न यसले सहयोग गर्छ। शरीरको तापक्रम नियन्त्रित गर्नको लागि यसले सहयोग गर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब विशेष गरेर हामीले रक्त सञ्चार प्रणालीमा रगत, रक्तनली र मुटुको बारेमा अध्ययन गर्नेछौँ हो, त्यसकै बारेमा अब हामी चर्चा गरौँ है त।
ल हेर्नुहोस् त, रक्त सञ्चार प्रणालीमा रगत, रक्तनली र मुटुको प्रमुख भूमिका रहेको हुन्छ। अब यिनीहरूको बारेमा अब हामी बुझ्दैछौँ है त। ल पहिलो छ रगत। ल हेर्नुहोस् त, रगत जसलाई हामी अङ्ग्रेजीमा ब्लड भनेर भन्छौँ। ल अब यही ब्लडको बारेमा बुझौँ है त, रगतको बारेमा। ल हेर्नुहोस् त, रगत हाम्रो शरीरमा एकै दिशामा बगिरहने रातो रङको तरल पदार्थ हो। ल हेर्नुहोस् त, तपाईँहरूलाई थाहा छँदैछ, रगत तपाईँहरूले देख्नुभएकै होला। आफ्नो शरीरमा विभिन्न चोटपटक यदि लागेको छ भने तपाईँहरूले त्यहाँ रगत बगेको देख्नुहुन्छ र देख्नुभएकै होला। हो, त्यो रगत चाहिँ कस्तो हुन्छ? रातो रङको तरल पदार्थ हुन्छ। रगतलाई सूक्ष्म रूपमा जाँचेर हेर्दा विभिन्न प्रकारका तत्त्वहरू देखिन्छन्। ल हेर्नुहोस् त, रगतलाई सूक्ष्म तरिकाले हामीले जाँचेर हेऱ्यौँ भने त्यसमा विभिन्न प्रकारका तत्त्वहरू हामीले देख्ने रहेछौँ। वास्तवमा रगत तरल संयोजन तन्तु अर्थात् जसलाई हामी अङ्ग्रेजीमा कनेक्टिभ टिस्यु भनेर भन्छौँ, हो त्यो हो। रगत भनेको के रहेछ भन्दाखेरि तरल खालको संयोजन तन्तु, संयोजी तन्तु, जसले संयोजन एक आपसमा केही कुराहरूलाई जोड्ने काम गर्छ। कनेक्टिभ भन्ने बित्तिकै संयोजन भनेर बुझ्छौँ, हो संयोजी तन्तु हो। ल मानव शरीरको कुल तौलको 7 देखि 8% रगत रहेको हुन्छ। रगतको तौल रहेको हुन्छ। हाम्रो शरीरको जुन कुल तौल छ त्यसको चाहिँ 7 देखि 8% तौल चाहिँ केले ओगटेको हुने रहेछ भन्दाखेरि रगतले ओगटेको हुने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब रगतको संरचना कस्तो हुन्छ त, त्यसको बारेमा थोरै चर्चा गरौँ। रगतको संरचना, कसरी रगत बनेको हुन्छ, केले रगत बनेको हुन्छ, त्यसकै बारेमा बुझौँ है त। ल रगतको संरचनालाई हामी कम्पोजिसन अफ ब्लड भनेर भन्छौँ है अङ्ग्रेजीमा। ल यो शब्द पनि तपाईँहरूले याद गर्नु है। ल भाइ बहिनीहरू, अब हेर्नुहोस् त, रगतलाई नाङ्गो आँखाले हेर्दा तरल देखिए पनि यसमा तरल र ठोस पदार्थहरू रहेका हुन्छन्। ल हेर्नुहोस् त, हामीले रगत हेर्दाखेरि तरल जस्तो देखिन्छ, नाङ्गो आँखाले हेर्दा तरल जस्तो देखिए पनि यसलाई सूक्ष्म तरिकाले हेर्ने हो भने यसमा तरलका साथसाथै ठोस पदार्थहरू पनि रहेको हुन्छ। रगत 55% प्लाज्मा र 45% रक्तकोष मिलेर बनेको हुन्छ। ल हेर्नुहोस् त, हाम्रो रगत केले बनेको हुने रहेछ भन्दा प्लाज्मा र रक्तकोषले बनेको हुने रहेछ, जसमा 55% चाहिँ प्लाज्मा हुने रहेछ र 45% हाम्रो रक्तकोष र 55% चाहिँ प्लाज्माले बनेको हुने रहेछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हेर्नुहोस् त, यहाँ एउटा चित्र पनि देखाइएको छ, कम्पोजिसन अफ ब्लड भनेर। ल के हुने रहेछ भन्दाखेरि हेर्नुहोस् त, यहाँ यो प्लाज्मा भयो शरीरमा भएको, अनि यहाँ रक्तकोषहरू हुन्छन्। रक्तकोषहरू एउटा रेड ब्लड सेल भन्छ, यसलाई राता रक्तकोष भन्छौँ। अर्को व्हाइट ब्लड सेल भन्छौँ, यसलाई सेता रक्तकोष भन्छौँ। र अर्को प्लेटलेट हुन्छ। हो, यस्ता खालका रक्तकोष र प्लाज्माले चाहिँ रगत बनेको हुन्छ है त। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब हामीले यसमा प्लाज्माको बारेमा बुझ्दैछौँ है त। ल प्लाज्मा हेर्नुहोस् त, अब प्लाज्माको बारेमा थोरै बुझौँ। के हो त यो प्लाज्मा? प्लाज्मा 92% पानी र बाँकी पौष्टिक तत्त्व, अक्सिजन, अपच भएका पदार्थहरू, हर्मोन आदि हुन्। यिनीहरू पानीमा घुलिएर रहेका हुन्छन्। ल हेर्नुहोस् त, प्लाज्माको भनेको के रहेछ भन्दाखेरि लगभग 92% चाहिँ पानी नै रहेछ। अब त्यो पानीमा पनि पौष्टिक तत्त्वहरू हुने रहेछ, घुलेर रहेको हुने रहेछ। त्यसमा अक्सिजन पर्ने रहेछ, त्यसै गरी अपच भएका खानेकुराहरू, पौष्टिक तत्त्वहरू, हर्मोन, हो यिनीहरू चाहिँ घुलिएर रहेको हुने रहेछ। किनभने प्लाज्मा भन्ने बित्तिकै पानी नै भनेर बुझ्छौँ हामी। हो, यिनीहरू चाहिँ हो त्यही पानीमा चाहिँ पौष्टिक तत्त्वहरू घुलेर प्लाज्माको रूपमा रहेको हुन्छ है त। ल अब त्यसपछि हामी रक्तकोषको बारेमा चर्चा गरौँ, किनभने हामीले भर्खरै प्लाज्माको बारेमा चर्चा गऱ्यौँ। रगत बन्ने भनेको प्लाज्माले र रक्तकोषले रगत बनेको हुने रहेछ। त्यो कुरा हामीले बुझिसक्यौँ। प्लाज्मा र रक्तकोष, जसलाई हामी अङ्ग्रेजीमा ब्लड सेल्स भन्छौँ है। रक्तकोषलाई हामी अङ्ग्रेजीमा हो प्लाज्मा र ब्लड सेल्सबाट चाहिँ रगत बनेको हुन्छ। त्यो कुरा हामीले बुझिसक्यौँ। अब हेर्नुहोस् त, यसमा पनि विभिन्न खालका रक्तकोषहरू छन्, त्यसकै बारेमा हामी चर्चा गरौँ है त।
रगतको ठोस भागलाई रक्तकोष भनिन्छ। ल हेर्नुहोस् त, तरल र ठोस पदार्थ हुन्छ हाम्रो रगतमा, त्यो कुरा हामीले बुझ्नुपर्छ। र ल भाइ बहिनीहरू, अब हामीले बुझिसक्यौँ रगत प्लाज्मा र रक्तकोषले बनेको हुने रहेछ। तरल पदार्थ चाहिँ प्लाज्मा रहेछ र ठोस पदार्थ जुन छ त्यो चाहिँ रक्तकोष रहेछ। ल रगतको करिब 45% भाग रक्तकोषले बनेको हुन्छ। हामीले यो कुरा भर्खरै बुझिसकेका छौँ। अब रक्तकोष पनि 3 प्रकारको छ। 3 प्रकारको रक्तकोष हामीसँग छ। पहिलो छ रातो रक्तकोष, जसलाई हामी अङ्ग्रेजीमा रेड ब्लड सेल भनेर भन्छौँ है, यो कुरा याद गर्नु होला। त्यसै गरी अर्को रक्तकोष छ सेतो रक्तकोष, जसलाई हामी व्हाइट ब्लड सेल्स भनेर भन्छौँ। र अर्को रक्तकोष छ प्लेटलेट्स। ल हो, रातो रक्तकोष, सेतो रक्तकोष र प्लेटलेट्स, यो 3वटा रक्तकोषहरू रगतमा पाइने रहेछ। ल अब यसकै बारेमा हामी विस्तृत रूपमा अब अध्ययन गर्नेछौँ है त। ल भाइ बहिनीहरू, अब पहिलो छ रातो रक्तकोष। राता रक्तकोषको बारेमा अब हामी चर्चा गरौँ है त। ल राता रक्तकोषलाई हामी रेड ब्लड सेल भनेर भन्छौँ है अङ्ग्रेजीमा। ल अब हेर्नुहोस् त, राता रक्तकोषमा के हुन्छ, यो कहाँ पाइन्छ, त्यसकै बारेमा हामी बुझौँ। राता रक्तकोषलाई इरिथ्रोसाइट पनि भनिन्छ। ल हेर्नुहोस् त, राता रक्तकोषको अर्को नाम के रहेछ भन्दाखेरि इरिथ्रोसाइट। ल यो नाम तपाईँहरूले याद गर्नु होला है। पछि तपाईँहरूले यदि विज्ञान विषय पढ्नुभयो, त्यसमा पनि बायोलोजी लिएर पढ्नुभयो, अथवा तपाईँहरू डक्टर पढ्न चाहनुहुन्छ, नर्स पढ्न चाहनुहुन्छ भने यस्ता खालका शब्दावली तपाईँहरूलाई एकदमै आवश्यक पर्छ। त्यसैले यसको अङ्ग्रेजी नाम पनि याद गर्नु होला है। ल राता रक्तकोषलाई इरिथ्रोसाइट पनि भनिन्छ, यो कुरा हामीले बुझ्नु पर्यो है त। अब यो राता रक्तकोष कहाँ हुन्छ त्यसको बारेमा बुझौँ है। यिनीहरू हाडको मासीमा बन्दछन्। ल हाम्रो रातो रक्तकोषहरू कहाँ बन्ने रहेछ भन्दाखेरि जुन हाड हुन्छ, हाम्रो हाडको मासीमा यो बन्दछ। प्रत्येक दिन मानव शरीरमा अरबौँ राता रक्तकोषहरू निर्माण हुन्छन्। हाम्रो शरीरको जुन हाड छ त्यो हाडभित्रको मासी हुन्छ, त्यो मासीभित्र चाहिँ दैनिक अरबौँ राता रक्तकोषहरू निर्माण भइरहेका हुन्छन्। अब यो राता रक्तकोषहरू गोलाकार हुन्छन्, गोलो आकारको हुन्छन्। प्रत्येक राता रक्तकोषको व्यास, जसलाई हामी डायमिटर भन्छौँ, त्यो 6 माइक्रोन हुन्छ। 6 माइक्रोन हुन्छ र मोटाइ 2 माइक्रोन हुन्छ। ल हेर्नुहोस् त, व्यास कति हुने रहेछ, यस्तो गोलाकार भएपछि अब त्यसमा व्यास त हुनै नै भयो, यस्तो गोलाकार हुन्छ। अब यसको व्यास, यो व्यास कति हुने रहेछ भन्दाखेरि 6 माइक्रोन। ल माइक्रोन भनेको एकाइ हो, एउटा नाप्ने एकाइ हो, एकदम सानो वस्तुलाई नाप्ने एकाइ हो। ल त्यसै गरी यसको मोटाइ कति हुने रहेछ भन्दाखेरि 2 माइक्रोन हुने रहेछ, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब 1 घन मिलिलिटर रगतमा लगभग 40 देखि 50 लाखसम्म राता रक्तकोष पाइन्छन्। ल हेर्नुहोस् त, 1 घन मिलिलिटर, 1 क्युबिक रगतमा, ल 1 क्युबिक रगतमा 40 देखि 50 लाखसम्म राता रक्तकोषहरू पाइने रहेछ, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल अब हेर्नुहोस् त, अब राता रक्तकोषको बारेमा अझै जानकारी हामीले के पाउन सक्छौँ भने राता रक्तकोषमा न्युक्लियस हुँदैन। राता रक्तकोषमा न्युक्लियस हुँदैन, तर यो रक्तकोष लचकदार हुन्छ। ल हेर्नुहोस् त, न्युक्लियस जुन हाम्रो कोषभित्र हुने एउटा तत्त्व हो, न्युक्लियस हो, त्यो न्युक्लियस चाहिँ हाम्रो रातो रक्तकोषमा हामीले पाउँदैनौँ। र यो राता रक्तकोष एकदमै लचकदार हुन्छ। यी रक्तकोषहरू बाटुला, चेप्टा र दुवैपट्टिबाट भित्रतिर गहिरिएको हुन्छन्। ल हेर्नुहोस् त, यो जुन रक्तकोषहरू छ त्यो बाटुलो खालको, त्यसै गरी चेप्टो र दुवैपट्टिबाट भित्र गहिरिएको हुने रहेछ, जसले गर्दा रक्तकोष अति मसिनो रक्तकोशिकाभित्र पनि सजिलै बग्न सक्छन्। ल हेर्नुहोस् त, यो रक्तकोषहरू बाटुलो, चेप्टो र दुवैपट्टिबाट भित्र गहिरिएको भएको हुनाले चाहिँ रक्तकोषहरू जुनसुकै रक्तकेशिकाभित्र पनि सजिलै बग्न सक्ने रहेछन्। अब राता रक्तकोषमा हेमोग्लोबिन रहेको हुन्छ। रातो रक्तकोषमा हेमोग्लोबिन भन्ने एउटा तत्त्व हुन्छ हो,
त्यो रहेको हुन्छ। त्यही हिमोग्लोबिनको कारणले नै रगत रातो देखिन्छ है त। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै गरी हिमोग्लोबिनमा फलाम पाइन्छ। ल हिमोग्लोबिन भन्ने जुन तत्त्व छ त्यसमा फलाम पाइन्छ। फलाम भन्ने जुन खनिज लवण छ त्यो पाइन्छ। हिमोग्लोबिनले अक्सिजन सोसेर अर्थात् अक्सिजन शोषण गरेर शरीरका सबै तन्तुहरूमा पुर्याउने काम गर्छ। हिमोग्लोबिनले अक्सिजन शोषण गर्छ र शरीरका सबै तन्तुहरूमा पुर्याउने काम गर्दछ। हिमोग्लोबिनले अक्सिजन शोषेर शरीरका सबै तन्तुहरूमा पुर्याउने काम गर्दछ। ल अब अर्को कुरा यसमै बुझ्नुपर्ने अर्को कुरा के छ भने एउटा वयस्क व्यक्तिमा हात खुट्टाको हाड, ढाड, करङ, स्टेर्नम, खप्पर आदिको हाडहरूमा भएका मासी जसलाई हामी बोन म्यारो भन्छौँ हो त्यसले चाहिँ राता रक्तकोषको निर्माण गर्ने रहेछ। हाम्रो शरीरमा भएको जुन हाड छ हातको, खुट्टाको, त्यसै गरी ढाडको, करङको, स्टेर्नम भनेको हाम्रो छातीभन्दा अगाडि माथि त्यो भागको र खप्परको जुन हाड छ त्यहाँभित्र त्यो हाडभित्र एउटा मासी हुन्छ जसलाई हामी बोन म्यारो भनेर भन्छौँ अङ्ग्रेजीमा हो त्यसले नै राता रक्तकोषहरू बनाउने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यो राता रक्तकोषको आयु करिब 120 दिनको हुन्छ। राता रक्तकोषको आयु करिब 120 दिनको हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। एउटा रातो रक्तकोष बनिसकेपछि त्यो लगभग 120 दिन त्यो बाँच्ने रहेछ र फेरि नयाँ अरू राता रक्तकोषहरू बन्ने क्रम भइरहन्छ। किनभने अरबौँ राता रक्तकोषहरू एक दिनमै बन्ने प्रक्रिया भइरहन्छ, निर्माण हुने काम हुन्छ र हाम्रो हाडभित्रको मासीमा। त्यसैले अब एउटा रातो रक्तकोष बन्यो भने त्यसको आयु चाहिँ करिब 120 दिन हुने रहेछ। ल यो कुराहरू हामीले सम्झिनु पर्यो है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब हेर्नुहोस् त राता रक्तकोषमै अझै हामीले के बुझ्नुपर्ने छ भन्दाखेरि मरेका रक्तकोषहरू फियोमा जम्मा हुन्छ। ल हाम्रो जुन मरेका राता रक्तकोषहरू हुन्छन् हो त्यो चाहिँ फियो, हाम्रो शरीरको फियो भन्ने एउटा अङ्ग छ हो त्यो फियोमा गएर जम्मा हुन्छ। हाम्रो शरीरको फियो भन्ने एउटा अङ्ग छ त्यसमा गएर चाहिँ यही राता रक्तकोषहरू जम्मा हुने रहेछ। ल त्यसै गरी राता रक्तकोषको मुख्य कार्य अक्सिजनलाई शरीरका सबै तन्तुहरूमा पुर्याउनु हो। ल हेर्नुहोस् त के गर्ने रहेछ भन्दाखेरि रातो रक्तकोषले चाहिँ विशेष गरेर अक्सिजनलाई हाम्रो शरीरको प्रत्येक कोषमा चाहिँ अक्सिजन पुर्याउने काम गर्ने रहेछ। रगतमा राता रक्तकोषहरूको सङ्ख्या धेरै कम भएको अवस्थालाई रक्त अल्पता अर्थात् एनिमिया भनेर भन्छौँ है त। ल हाम्रो शरीरमा यो जुन राता रक्तकोषहरू कमी भयो भने त्यस्तो खालको अवस्थालाई हामी रक्त अल्पता भनेर भन्छौँ। हाम्रो शरीरमा राता रक्तकोष कमी भयो भने त्यो अवस्थालाई हामी एनिमिया अर्थात् रक्त अल्पता भनेर भन्छौँ। रक्त अल्पता भएमा हिमोग्लोबिनको फलामको सङ्ख्यामा पनि कम आउँछ। ल रक्त अल्पता हुने बित्तिकै अब रगतमा त रातो रक्तकोषमा त हिमोग्लोबिन पाइन्छ हो त्यो हिमोग्लोबिनको सङ्ख्यामा पनि कमी आउँछ र त्यो भित्र रहने जुन फलाम भन्ने तत्त्व छ हो त्यो तत्त्वमा पनि त्यसको सङ्ख्यामा पनि कमी आउँछ। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब कसलाई हुन्छ त यो एनिमिया भन्दाखेरि विशेष गरेर गर्भवती, सुत्केरी महिला, अपरेसन गरेका व्यक्तिहरूमा रक्त अल्पता हुनसक्छ। ल हेर्नुहोस् त यो राता रक्तकोषको चाहिँ शरीरमा कमी कसलाई हुने रहेछ भन्दाखेरि गर्भवती महिला, सुत्केरी महिला र अपरेसन गरेका व्यक्तिहरूमा रक्त अल्पता हुने रहेछ। रक्त अल्पताबाट बच्नका लागि सागसब्जी, फलफुल र आइरनयुक्त खानेकुराहरू बढी मात्रामा खानुपर्छ। ल यो रक्त अल्पताबाट बच्नका लागि हामीले आइरनयुक्त खानेकुराहरू बढी मात्रामा खाने, सागसब्जी, फलफुल पनि बढी मात्रामा खानुपर्ने रहेछ। ल त्यस्तै गरी अब राता रक्तकोषपछि अब सेता रक्तकोषको बारेमा हामी छलफल गरौँ है त। ल सेता रक्तकोष जसलाई हामी अङ्ग्रेजीमा व्हाइट ब्लड सेल्स भनेर भन्छौँ। ल अब के हो त यो सेता रक्तकोष, कहाँ पाइन्छ, यसले के काम गर्छ, त्यसकै बारेमा हामी बुझौँ है त। ल अब जुन सेता रक्तकोष छ त्यो चाहिँ राता रक्तकोषभन्दा ठुला हुन्छन्। हामीले राता रक्तकोषको बारेमा भर्खरै बुझिसकेका छौँ हो त्यो राता रक्तकोषभन्दा सेता रक्तकोषहरू ठुला हुन्छन् र रगतमा पाइने सेतो रक्तकोषलाई अथवा त्यो रक्तकोषको समूहलाई हामी
ल्युकोसाइट भनेर भन्छौँ है त। ल होइन, राता रक्तकोषलाई हामीले के भनेको थियौँ? इरिथ्रोसाइट भनेको थियौँ भने अहिले यो जुन सेता रक्तकोष छ हो, त्यो सेता रक्तकोषको समूहलाई हामी ल्युकोसाइट भनेर भन्छौँ है त। ल अब यो कुरा तपाईँहरूले याद गर्नु होला, ल्युकोसाइट्स। ल यो शब्द याद गर्नु होला है। अब सेता रक्तकोषको बिचमा न्युक्लियस हुन्छ। ल हेर्नुहोस् त, राता रक्तकोषमा न्युक्लियस हुने थिएन, तर सेतो रक्तकोषको बिचमा न्युक्लियस हुन्छ। यिनीहरूको व्यास 8 माइक्रोन मिटरदेखि 20 माइक्रोमिटरसम्म हुन्छ। हेर्नुहोस् त, 8 माइक्रोन मिटरदेखि 20 माइक्रोन मिटरसम्म चाहिँ यसको व्यास हुने रहेछ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को कुरा के भने, एक मानव शरीरमा प्रति क्युबिक रगतमा 4000देखि 11000सम्म सेता रक्तकोषहरू हुन्छन्। ल हेर्नुहोस् त, हाम्रो शरीरमा जुन प्रति क्युबिक रगतमा 4000देखि 11000सम्म सेता रक्तकोषहरू हुने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। यिनीहरू पनि हाडभित्रको मासीमा नै निर्माण हुन्छ। हेर्नुहोस् त, जसरी राता रक्तकोष हाडभित्रको मासीमा निर्माण हुन्थ्यो, त्यसै गरी सेता रक्तकोष पनि हाडभित्रको मासीमै निर्माण हुन्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल अर्को कुरा, अब यसमा के कुरा बुझ्नु पऱ्यो भने हामीले भाइ बहिनीहरू, ल अब सेता रक्तकोषको प्रमुख कार्य शरीरलाई विभिन्न रोग लाग्नबाट सुरक्षा प्रदान गर्नु। यिनीहरूले बाहिरबाट शरीरभित्र पसेका जीवाणुलाई नष्ट पार्न एन्टिबडी तथा रोग प्रतिरक्षात्मक रूपमा यसले काम गर्छ। यसले अनावश्यक वस्तुहरूलाई फ्याँक्ने कार्यमा पनि मद्दत गर्छ। ल हेर्नुहोस् त, अब सेतो रक्तकोषको प्रमुख कार्य के रहेछ भन्दाखेरि यसले चाहिँ विभिन्न रोग लाग्नबाट सुरक्षा प्रदान गर्ने रहेछ। विभिन्न रोगहरू लाग्नबाट सुरक्षा प्रदान गर्ने रहेछ। यिनीहरूले बाहिरबाट शरीरभित्र प्रवेश गरेको जुन जीवाणु छ हो, त्यसलाई नष्ट पार्ने एन्टिबडी बनाउने रहेछ। त्यसै गरी रोग प्रतिरक्षाका रूपमा काम गर्ने रहेछ। यसले अनावश्यक वस्तुहरूलाई फ्याँक्न, शरीर बाहिर पुर्याउन पनि मद्दत गर्छ। ल यो कुरा चाहिँ यसको कार्यको रूपमा हामीले बुझ्न सक्छौँ है त। ल के काम गर्ने रहेछ हामीले बुझिसक्यौँ। रोग लाग्न नदिने, रोग प्रतिरोधात्मक जुन क्षमता छ त्यसको लागि एन्टिबडीहरू तयार गर्ने काम सेता रक्तकोषले गर्ने रहेछ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। त्यसैले सेता रक्तकोषलाई हाम्रो शरीरको आर्मी अथवा सुरक्षा गार्ड पनि भनेर भन्छौँ है त। ल किनभने यसले बाहिरबाट आएको जुन जीवाणु कीटाणुहरू छ त्यसलाई मार्ने काम गर्छ। त्यसैले यसलाई आर्मी, हाम्रो शरीरको आर्मीको रूपमा पनि यसलाई लिने गर्छौँ। किनभने जसरी आर्मीले बाहिरी दुश्मनहरूलाई आउने बित्तिकै आक्रमण गर्छ, मार्छ, त्यस्तै गरी हाम्रो शरीरमा प्रवेश गर्ने जीवाणु कीटाणुलाई पनि यसले नष्ट गरिदिन्छ। ल त्यो कुरा हामीले बुझौँ है। अब अर्को छ प्लेटलेट्स। ल हेर्नुहोस् त, हामी रक्तकोषकै बारेमा चर्चा गर्दैछौँ र तेस्रो रक्तकोष के छ भन्दाखेरि प्लेटलेट्स। ल अब यो रक्तकोष सबैभन्दा सानो रक्तकोष हो। एउटा मानव शरीरमा प्रति क्युबिक मिलिमिटर रगतमा 1,50,000देखि 4,00,000सम्म प्लेटलेट्सहरू हुन्छन्। ल हेर्नुहोस् त, एउटा मानव शरीरमा र मानव शरीरको प्रति क्युबिक रगतमा कति हुने रहेछ? 1,50,000देखि 4,00,000सम्म प्लेटलेट्स हुने रहेछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। प्लेटलेट्स पनि 2-4 माइक्रोन व्यासको हुन्छ। 2देखि 4 माइक्रोन व्यासको जुन डायमिटर भन्छौँ हामी हो, प्लेटलेट्सको पनि कति हुने रहेछ व्यास भन्दा 2देखि 4 माइक्रोन हुने रहेछ, माइक्रोमिटर। अब यसमा जीव केन्द्र हुन्छ। ल हेर्नुहोस् त, यसमा जीव केन्द्र रहेको हुन्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल अब प्लेटलेट्समा विभिन्न प्रकारका तन्तुहरू हुन्छन् जुन रगतमा जम्नको लागि अति आवश्यक हुन्छ। ल हेर्नुहोस् त, अब प्लेटलेट्सको मुख्य काम भनेको के रहेछ भन्दाखेरि यसमा चाहिँ रगत जम्नको लागि आवश्यक पर्ने तत्त्व हुने रहेछ हो। त्यही तत्त्वले गर्दा नै
हाम्रो शरीरमा कुनै घाउ चोटपटक लाग्यो भने त्यसले नै रगतलाई रोक्ने काम गर्ने रहेछ, रगत थाम्ने काम यसले गर्ने रहेछ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को कुरा के छ भने यसमा बुझ्नुपर्ने रगतका कार्यहरू। ल हामीले राता रक्तकोषको बारेमा, सेता रक्तकोष र प्लेटलेट्सको बारेमा अध्ययन गरिसक्यौँ। रक्तकोष, त्यसै गरी प्लाज्मा, किनभने रगत प्लाज्मा र रक्तकोषबाट बन्छ, त्यो कुरा हामीले बुझिसक्यौँ र त्यसको व्याख्या पनि हामीले बुझिसकेका छौँ। अब चाहिँ रगतका कार्यहरू के हो त, हो त्यसकै बारेमा हामी छलफल गरौँ है त। रगतका कार्यहरू, फङ्सन्स अफ ब्लड। ल फङ्सन अफ ब्लड के हो त, रगतले के काम गर्छ त्यसकै बारेमा बुझौँ है। ल रगतको मुख्य कार्य भनेको फोक्सोमा भएको अक्सिजनलाई कोषसम्म पुर्याउने र त्यहाँ उत्पन्न भएको कार्बन डाइअक्साइडलाई फोक्सोमा लैजाने हो। ल हेर्नुहोस् त, रगतको मुख्य काम भनेको के रहेछ भन्दा फोक्सोमा भएको अक्सिजनलाई कोषसम्म पुर्याउनु पऱ्यो। फोक्सोमा जुन अक्सिजन छ त्यसलाई चाहिँ के गर्नु पऱ्यो, कोषसम्म पुर्याउने र त्यहाँ उत्पन्न भएको जुन कार्बन डाइअक्साइड छ त्यसलाई फोक्सोमा लैजाने। ल एकदम सजिलो छ है, केही गाह्रो छैन। फोक्सोबाट शरीरका विभिन्न कोषहरूमा अक्सिजन पुर्याउने काम गर्छ र त्यो शरीरमा उत्पन्न भएको जुन कार्बन डाइअक्साइड छ त्यसलाई चाहिँ फेरि फोक्सोमै ल्याउने काम यसले गर्दछ। ल त्यसका साथै रगतले पौष्टिक तत्त्वहरूलाई शरीरका सबै कोषहरूमा पुर्याउने र अनावश्यक पदार्थहरू बाहिर त्याग्ने कार्यमा मद्दत गर्छ। ल यसका साथै रगतले विभिन्न कार्य गर्छ। अब त्यसलाई हामी बुझ्दैछौँ है त। ल पौष्टिक तत्त्व, हाम्रो शरीरमा विभिन्न पौष्टिक तत्त्वहरूको आवश्यकता पर्छ हो। त्यो आवश्यक पर्ने पौष्टिक तत्त्वहरूलाई शरीरका विभिन्न कोषहरूमा पुर्याउने, त्यसै गरी हर्मोनहरूलाई पनि पुर्याउने, यस्ता खालका काम चाहिँ रगतले गर्छ। ल अब पहिलो यसको काम अझै हामी व्याख्या गर्न सक्छौँ। शरीरको तापक्रमलाई नियन्त्रित र सन्तुलित गर्छ। शरीरको तापक्रमलाई नियन्त्रित र सन्तुलित गर्दछ। शरीरको तापक्रमलाई नियन्त्रित र सन्तुलनमा राख्छ। त्यसै गरी हर्मोनहरूलाई शरीरका विभिन्न भागहरूसम्म लैजान्छ। हाम्रो शरीरमा विभिन्न हर्मोनहरू उत्पादन भएका हुन्छन् हो, त्यो त हर्मोनलाई शरीरको एक ठाउँबाट अर्को ठाउँमा लैजाने काम गर्छ। त्यसै गरी रगतले विभिन्न रोगहरूबाट लाग्नबाट बचाउँछ। रगतले विभिन्न खालका रोगहरू लाग्नबाट हामीलाई बचाउँछ। त्यसै गरी रगतले तन्तुहरूलाई भिजाइ रसिलो बनाइराख्न सहयोग गर्छ। जुन हाम्रो शरीरमा विभिन्न खालका तन्तुहरू हुन्छन् हो, त्यो तन्तुहरूलाई भिजाएर एकदम रसिलो बनाइराख्न यसले मद्दत गर्छ। त्यस्तै गरी अर्को यसको काम के हो भन्दाखेरि शरीरमा तरल र लवणको मात्रा सन्तुलित गर्नमा सहयोग पुर्याउँछ। ल हेर्नुहोस् त, अर्को के काम गर्ने रहेछ रगतले भन्दाखेरि हाम्रो शरीरमा तरल जुन पदार्थ छ र लवण जुन सोडियम, पोटासियम जस्ता जुन लवणहरू छन् हो, त्यो लवणहरूको मात्रा सन्तुलन गर्न सहयोग गर्दछ। ल त्यस्तै गरी विभिन्न किसिमका पौष्टिक तत्त्वहरूलाई शरीरका तन्तुसम्म पुर्याउने काम गर्छ। तन्तु अथवा कोषसम्म चाहिँ विभिन्न प्रकारका पौष्टिक तत्त्वहरू जुन हामीले खानाबाट प्राप्त गर्छौँ हो, त्यसलाई चाहिँ विभिन्न तन्तुसम्म पुर्याउने काम यसले गर्ने रहेछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल यति कुरा चाहिँ रगतको कार्यमा हामीले बुझ्नु पऱ्यो है त भाइ बहिनीहरू। ल अब यो पछि भाइ बहिनीहरू अब रक्त समूहको बारेमा हामी चर्चा गर्छौँ। रक्त समूह, रगतको विभिन्न समूहहरू हुन्छ हो, त्यही रगतको समूहको बारेमा हामी बुझ्छौँ है त। ल रक्त समूहहरू, ल हेर्नुहोस् त, अब रगतलाई हेर्नुहोस् त कसरी बुझ्न सकिन्छ भन्दाखेरि मानव रगतलाई ए, त्यसै गरी बी, एबी, ओ गरी मुख्य 4 समूहमा विभाजन गरिएको छ। ल हेर्नुहोस् त, हाम्रो जुन रगत हुन्छ त्यसलाई चाहिँ विभिन्न समूहहरूमा विभाजन गरिएको छ। त्यसमा पनि 4वटा मुख्य समूह छन्। त्यसमा के हुन् भन्दा ए जुन हाम्रो अङ्ग्रेजी पहिलो अक्षर जुन छ ए, बी, त्यसै गरी एबी र ओ हो, यो 4वटा समूहमा चाहिँ हामीले रगतलाई विभाजन गरेका छौँ। ल अब प्रत्येक रक्त समूह RH पोजिटिभ वा नेगेटिभ हुन्छ। ल हेर्नुहोस् त, प्रत्येक रक्त समूह RH पोजिटिभ वा नेगेटिभ हुन्छ। पोजिटिभलाई हामी प्लस भन्ने चिन्ह जुन छ त्यसले जनाउँछौँ भने जुन नेगेटिभ छ त्यसलाई हामी माइनस
चिन्हले जनाउँछौँ है त। त्यो कुरा तपाईँहरूलाई थाहा छ र यदि थाहा छैन भने थाहा पाइराख्नु होला है। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल प्रत्येक रक्त समूह RH पोजिटिभ र नेगेटिभको हुन्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। यसरी RH पोजिटिभ वा नेगेटिभको आधारमा 8 उपसमूहहरू जस्तै, ल हेर्नुहोस् त, अब यही हाम्रो मुख्य 4वटा रगतको समूह हो, तर RH पोजिटिभ वा नेगेटिभ त्यो रक्त समूह हुनाले त्यसलाई फेरि 8वटा उपसमूहमा चाहिँ हामीले त्यसलाई वर्गीकरण गर्न सक्छौँ है त। ल हेर्नुहोस् त, पहिलो छ A+, RH पोजिटिभ, त्यसै गरी RH नेगेटिभ, त्यसै गरी RH पोजिटिभ, RH नेगेटिभ, ORH पोजिटिभ, ORH नेगेटिभ, ABRH पोजिटिभ, ABRH नेगेटिभ। ल यसरी 4वटा समूहलाई पोजिटिभ र नेगेटिभको आधारमा 8वटा उपसमूहमा हामीले विभाजन गर्न सक्ने रहेछौँ। ल एलाई पोजिटिभ र नेगेटिभ दुईटामा, त्यसै गरी बीलाई पनि दुईटामा, एबीलाई पनि दुईटामा र ओलाई पनि दुईटामा गरी जम्मा जम्मी 8वटा उपसमूहमा हामीले विभाजन गर्न सक्ने रहेछौँ। ल हामीले ए पोजिटिभ, बी पोजिटिभ, ए नेगेटिभ, बी नेगेटिभ, ओ नेगेटिभ, ओ पोजिटिभ, एबी पोजिटिभ, एबी नेगेटिभ हो, यसरी रगतलाई वर्गीकरण गर्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। अब यसमध्ये तपाईँहरूको कुनै एउटा रक्त समूह हुन्छ, कसैको बी पोजिटिभ होला, कसैको बी नेगेटिभ होला, कसैको ए पोजिटिभ होला, कसैको एबी नेगेटिभ होला, कसैको एबी पोजिटिभ होला हो। त्यो आफ्नो कुन छ तपाईँहरूले पनि रगत जाँच गरेर थाहा पाइराख्नु होला है, आफ्नो कुन रक्त समूहमा चाहिँ पर्ने रहेछ, त्यो कुराहरू हामीले जान्नुपर्ने एकदमै आवश्यक छ। त्यसैले आफ्नो रगत जँचाएर आफ्नो कुन समूह हो, ब्लड ग्रुप कुन हो, त्यो कुरा हामीले जान्नुपर्ने हुन्छ है त। ल अब यो पछि यसमा हामीले अर्को कुरा के बुझ्नुपर्छ भन्दा, अधिकांश मानिसहरूको रगतमा RH पोजिटिभ हुन्छ। ल हेर्नुहोस् त, अधिकांश मान्छेको चाहिँ रगतमा RH पोजिटिभ रहेको हुन्छ। RH नेगेटिभ रक्त समूहका मानिसहरू नेपालमा ज्यादै कम छन्। ल हेर्नुहोस् त, प्रायः जसो सबै मान्छेको, अधिकांश मान्छेको चाहिँ RH पोजिटिभ नै रक्त समूह हुने गर्छ। हाम्रो नेपालमा चाहिँ RH नेगेटिभ भएको मान्छे चाहिँ एकदमै ज्यादै कम छन्। प्रायः जसो सबैको RH पोजिटिभ नै रक्त समूह रहेको छ है त। ल अब एउटा मान्छेमा एक समूहको मात्र रगत पाइन्छ। ल हेर्नुहोस् त, एउटा मान्छेमा एक समूहको मात्र रगत पाइन्छ र यो जुन 8वटा उपसमूह छ त्यसमध्ये एउटा मात्रै पाइन्छ। प्रत्येक मान्छेमा एउटा मात्रै रगतको समूह पाइन्छ है त, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले बिरामी वा दुर्घटनामा परि शरीरमा रगत कमी भएको अवस्थामा रगत स्थानान्तरण गर्दा रक्त समूह र RH तत्त्व मिलेको हुनुपर्छ। ल हेर्नुहोस् त, अब जुन दुर्घटनामा पर्दाखेरि अथवा बिरामी पर्दाखेरि शरीरमा रगतको मात्रा कम भयो भने त्यति बेला हामीले त्यो बिरामीलाई रगत दिनुपर्ने हुन्छ। त्यो रगत दिँदाखेरि चाहिँ हामीले के कुरा हेर्नुपर्छ भन्दाखेरि रगतको समूह मिलेको छ कि छैन। रगतको समूह मिले सँगसँगै RH पोजिटिभ वा नेगेटिभ कुन छ त्यो पनि मिल्नुपर्छ। जस्तै कि बी पोजिटिभ रगत चाहिएको छ भने मलाई, अथवा म बिरामी भएँ अथवा दुर्घटनामा परेँ र मलाई बी पोजिटिभ रगत चाहियो भने, अब कसैले मलाई रगत दिँदैछ भने त्यसको पनि बी पोजिटिभ नै हुनुपर्छ, रगतको समूह बी पोजिटिभ नै हुनुपर्छ। तब मात्र रगत दिन मिल्छ, रगत स्थानान्तरण गर्न सकिन्छ है त। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ, सम्झिनुपर्छ। ल अब भाइ बहिनीहरू हेर्नुहोस् त, अब यहाँ अर्को कुरा के बुझ्नुपर्छ भने कुनै बिरामीलाई रगत दिँदा निम्नअनुसार रगत दिन सकिन्छ। ल हेर्नुहोस् त, ल ग्रुप ए भएको व्यक्तिलाई ग्रुप ए र ओ दिन सकिन्छ। ल हेर्नुहोस् त, ग्रुप ए जसको रगत छ, रक्त समूह छ हो, त्यो व्यक्तिलाई ग्रुप ए वा ओ दिन सकिन्छ। ग्रुप बी भएको व्यक्तिलाई ग्रुप बी वा ओ दिन सकिन्छ। ग्रुप एबी भएको व्यक्तिलाई जुनसुकै ग्रुपको रगत दिन सकिन्छ। ग्रुप ओ भएको व्यक्तिलाई ग्रुप ओकै मात्र रगत दिन सकिन्छ। ल हेर्नुहोस् त, ग्रुप ए
भएको व्यक्तिलाई ग्रुप ए अथवा ओ दिन सकिने रहेछ। त्यसै गरी ग्रुप बी भएकोलाई ग्रुप बी वा ओ दिन सकिन्छ। ग्रुप एबी भएको व्यक्तिलाई जुनसुकै ग्रुपको रगत पनि दिन सकिने रहेछ। र ग्रुप ओ भएकोलाई चाहिँ ग्रुप ओकै रगत दिनुपर्छ, अरू रगतले हुँदैन है। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल त्यो कुरा हामी बुझौँ है त। ल अब यसरी ग्रुप एबी रगत भएको व्यक्तिलाई जुनसुकै समूहको रगत लिन सक्ने भएको हुँदा यस समूहलाई सबै प्राप्तकर्ता अर्थात् युनिभर्सल रिसिप्सेन्ट भनेर भन्छौँ है त हामी। ल एबी भन्ने जुन रगत छ, रगतको समूह छ हो, त्यो चाहिँ जुनसुकै व्यक्तिको जुनसुकै ग्रुपले पनि त्यसलाई दिन सक्ने रहेछ। ए बीले दिन सक्ने रहेछ है त। एले पनि दिन सक्छ, बीले पनि दिन सक्छ। एबी ब्लड ग्रुप भएकोलाई, एबी रक्त समूह भएकोलाई है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब त्यो एबी रक्त समूहलाई त्यही भएर सबै प्राप्तकर्ता अर्थात् युनिभर्सल रिसिप्टेन्ट भनेर भन्छौँ है त। अब त्यसै गरी ग्रुप ओ रगत भएको व्यक्तिले आफूलाई रगत चाहिँदा ग्रुप ओ रगत नै चाहिने भएको हुनाले र अरू सबै समूहलाई रगत दिन सक्ने भएकाले यसलाई युनिभर्सल डोनर भनेर भनिन्छ। ल हेर्नुहोस् त, ग्रुप ओ रगत भएको व्यक्तिले आफूलाई रगत चाहिँदा ग्रुप ओ रगत नै चाहिने अरू सबै समूहलाई रगत दिन सक्ने भएकाले यसलाई युनिभर्सल डोनर पनि भनिन्छ। ल हेर्नुहोस् त, अब ग्रुप एलाई रगत चाहियो भने ग्रुप ए अथवा ओबाट पनि दिन सकिने रहेछ। अर्थात् ओले चाहिँ दिने मात्र काम गर्ने रहेछ। त्यो कुरा हामीले बुझ्नु पर्यो है। ओले चाहिँ दिने मात्र काम गर्ने रहेछ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ग्रुप ओले चाहिँ दिने मात्र काम गर्ने रहेछ। त्यो कुरा हामीले बुझ्नु पर्यो है। अब अर्को कुरा यसमा के कुरा बुझ्नु पर्यो भने अब यसरी सबैलाई दिन सक्ने भएको हुनाले यसलाई युनिभर्सल डोनर पनि हामीले भन्ने रहेछौँ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् त, अर्को यसमा बुझ्नै पर्ने जान्नै पर्ने कुरा के छ भने त्यसै गरी रगत दिँदा अर्को समूह अथवा अर्को तत्त्व आरएच नेगेटिभ समूह र पोजिटिभ समूहलाई पनि ध्यान दिनुपर्ने हुन्छ। ल हेर्नुहोस् त, रगत दिँदाखेरि अर्को समूहको जुन तत्त्व आरएच छ, आरएच फ्याक्टर भन्छौँ हामी त्यसलाई, त्यो अब नेगेटिभ समूह छ अथवा पोजिटिभ समूह छ, त्यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसमा पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। अर्थात् रक्त समूह ए प्लस भएको व्यक्तिले अरूबाट रगत लिँदा ए प्लस समूहको रगत हुनुपर्छ। ल हेर्नुहोस् त, ए प्लस रगत समूह छ, अब उसले चाहिँ अरूबाट रगत लिँदा ए प्लस समूहकै रगत हामीले लिनुपर्ने हुन्छ। ए प्लस भएको व्यक्तिलाई ए माइनस समूहको रगत दिनु हुँदैन। ल हेर्नुहोस् त, जुनको जे छ त्यही अनुसार हामीले रगत लिने अथवा दिने काम गर्नुपर्छ। ए प्लस छ भने ए माइनस रगत समूह हामीले दिनु हुँदैन, ए प्लस नै चाहिन्छ। त्यसरी एउटा व्यक्तिको रगत अर्को व्यक्तिको शरीरमा रगत स्थानान्तरण गर्दा समूह जुन रगतको समूह र आरएच नेगेटिभ वा पोजिटिभ मिलाउनुपर्छ। हेर्नुहोस् त, र एलाई रगत दिनु पऱ्यो भने ओले पनि दिन सक्ने रहेछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब त्यसमा पनि ठ्याक्कै जुन पोजिटिभ र नेगेटिभको कुरा छ त्यो पनि मिल्नु पऱ्यो। अर्थात् आरएच पोजिटिभ र आरएच नेगेटिभ दुवै मिल्नुपर्छ। ए प्लसलाई रगत दिँदाखेरि अब ए प्लस ग्रुप भएकै ए प्लस समूह भएकै व्यक्तिले रगत दिन सक्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। ल यति कुरा चाहिँ हामीले सम्झाउनु पऱ्यो है त। अब बिरामीलाई अरू व्यक्तिको रगत दिँदा रक्त समूह वा आरएच तत्त्व क्लास म्याच गर्नुपर्छ। ल हेर्नुहोस् त, बिरामीलाई अरू व्यक्तिको रगत दिँदाखेरि जहिले पनि रक्त समूह र आरएच तत्त्वलाई चाहिँ ठ्याक्कै म्याच हुने गरी मिल्ने गरी दिनुपर्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल अब अर्को कुरा भनेको हामीले रक्तदान। ल सबैभन्दा महत्त्वपूर्ण कुरा हामी चर्चा गर्दैछौँ। ल अब रक्तदान जीवनदान भनेर पनि तपाईँहरूले धेरै नाराहरू सुन्नुभएको होला। अर्थात् रगत दियो भने त्यो कसैलाई जीवनदान दिएको सरह हुन्छ। त्यो कुरा तपाईँहरूले सुन्नुभएको नै होला। रक्तदान जीवनदान, कसैलाई घाइते परेको छ, कोही मर्न लागेको छ भने
उनीहरूलाई रगत दियो भने उनीहरूलाई रगत दिएर बचाउन सकिन्छ। त्यसैले रक्तदान जीवनदान भनेर भन्छ है त। ल के हो त यो रक्तदान, कसरी गर्न सकिन्छ, कसले गर्ने, कति समयमा रक्तदान गर्न सकिन्छ, त्यसकै बारेमा हामी छलफल गरौँ है त। 17 वर्ष पुरा भई 60 वर्ष नपुगेका, 17 वर्ष उमेर पुगेर 60 वर्ष नपुगेका, शरीरको तौल 45 किलोभन्दा माथि भएका, त्यस्तै हिमोग्लोबिनको मात्रा 12 ग्रामदेखि 16 ग्राम रहेका स्वस्थ महिला तथा पुरुषले रक्तदान गर्न सक्छन्। ल हेर्नुहोस् त, रक्तदान कसले गर्न सक्ने रहेछ भन्दाखेरि 17 वर्षदेखि 60 वर्ष नपुगेका व्यक्ति, त्यस्तै गरी शरीरको तौल कम्तीमा पनि 45 केजीभन्दा माथि भएको र हिमोग्लोबिनको मात्रा, शरीरमा हिमोग्लोबिनको मात्रा 12 ग्रामदेखि 16 ग्राम भएको जो स्वस्थ महिला अथवा पुरुष छन् उनीहरूले चाहिँ रक्तदान गर्न सक्छन्। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल अब प्रत्येक स्वस्थ पुरुषले 3 महिनाको अन्तरालमा वर्षमा 4 पटक र महिलाले 4 महिनाको अन्तरालमा वर्षमा 3 पटक रक्तदान गर्न सक्छन्। ल हेर्नुहोस् त, एउटा स्वस्थ पुरुषले चाहिँ 3 महिनाको अन्तरालमा वर्षमा 4 पटकसम्म रक्तदान गर्न सक्छ। त्यसै गरी महिलाले 4 महिनाको अन्तरालमा वर्षमा 3 पटक रक्तदान गर्न सक्दछन्। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। ल अब यसमा हेरौँ त भाइ बहिनीहरू, हामीले गर्ने रक्तदान मरणावस्था रहेका बिरामीहरूको लागि हो। जो मर्नै लागेको छ, मरणावस्था भनेको मर्न लागेको बिरामीहरूको लागि चाहिँ हामीले रगत दिएर उनीहरूलाई बचाउने कोसिस गर्छौँ, त्यसलाई हामी रक्तदान भनेर भन्छौँ। हो, तिनीहरूको लागि हो। हाम्रो शरीरको रगतको केही अंशले कुनै बिरामीले नयाँ जीवन प्राप्त गर्छ भने यो संसारको सबैभन्दा ठुलो धर्म र सेवा हो। हेर्नुहोस् त, हामीले गरेको जुन रगतको केही अंशले बिरामीलाई नयाँ जीवन प्राप्त गर्न सक्छ, बिरामी बाँच्न सक्छ भने त्योभन्दा ठुलो सेवा र धर्म कुनै पनि हुँदैन। हामीले कसैलाई बचायौँ भने त्योभन्दा ठुलो सेवा र धर्म कुनै पनि हुँदैन। हामीले रगत दिएर चाहिँ कोही मान्छे मर्न लागेको छ उनीहरूलाई रगत दिएर बचायौँ भने त्योभन्दा ठुलो सेवा र धर्म कुनै पनि हुँदैन। त्यसैले सबैभन्दा ठुलो आत्मसन्तोष रक्तदान गर्नु हो। ल हेर्नुहोस् त, आफूलाई आनन्द दिने, सन्तुष्ट दिने सबैभन्दा ठुलो दान हामी रक्तदान हो भनेर भन्न सक्छौँ। किनभने यसको दानले, रगतको दानले कसैको जिन्दगी नै बदलिन्छ, जिन्दगी नै सप्रिन्छ। कोही मान्छे बाँच्छ भने त्यो नै सबैभन्दा ठुलो दान हो र त्यो दान गर्दा हामीलाई आनन्द प्राप्त हुन्छ है त। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब भाइ बहिनीहरू, अब हामीले विशेष गरेर रक्त सञ्चार प्रणालीमा रगतको बारेमा अध्ययन गरिसक्यौँ। अब हामीले रक्तनलीको बारेमा चर्चा गरौँ है त। रक्तनली, ल रक्तनली जसलाई हामी अङ्ग्रेजीमा ब्लड भेसल्स भनेर भन्छौँ है त। ल रक्तनलीको बारेमा हामी चर्चा गरौँ। ल भाइ बहिनीहरू, मानव शरीरमा रगत सञ्चालन गर्न, शरीरको सबै अङ्ग प्रत्यङ्गमा रगत पुर्याउनको लागि 3 प्रकारका रक्तनलीहरू हामीसँग छन्। पहिलो छ धमनी, जसलाई हामी आर्टरी भनेर भन्छौँ अङ्ग्रेजीमा। त्यसै गरी दोस्रो छ शिरा, जसलाई हामी भेन भनेर भन्छौँ, र तेस्रो छ कोशिका, जसलाई हामी क्यापिलरी भनेर भन्छौँ है त। ल अब यसकै बारेमा हामी थप चर्चा गरौँ। ल पहिलो छ धमनी, ल जसलाई हामी आर्टरी भनेर भन्ने रहेछौँ है त, आर्टरी। ल यही धमनीको बारेमा चर्चा गरौँ। मुटुबाट शरीरका अङ्ग प्रत्यङ्गहरूमा अक्सिजनयुक्त रगत पुर्याउने रक्तनलीलाई धमनी भनिन्छ। ल हेर्नुहोस् त, धमनी भनेको के रहेछ? मुटुबाट शरीरका विभिन्न अङ्ग प्रत्यङ्ग अर्थात् कोषहरूमा अक्सिजनयुक्त रगत पुर्याउने जुन रक्तनली छ त्यसलाई हामी धमनी भनेर भनिरहेछौँ। ल रक्तनली भन्ने बित्तिकै रगत बोक्ने नलीलाई हामी रक्तनली भन्छौँ। हो, अब कस्तो खालको रक्तनली रहेछ भन्दाखेरि धमनी भनेको मुटुबाट शरीरका विभिन्न कोषहरूमा चाहिँ के पुर्याउने रहेछ? उसले अक्सिजनयुक्त अर्थात् शुद्ध रगत, अक्सिजनयुक्त रगत भन्ने बित्तिकै हामीले शुद्ध रगत भनेर बुझ्छौँ। हो, त्यो पुर्याउने काम गर्दछ। ल
त्यसलाई हामी धमनी भन्छौँ है त। हाम्रो शरीरमा रहेका सबै धमनीहरूले शुद्ध रगत अर्थात् अक्सिजनयुक्त रगत बोक्छन्। तर एउटा पल्मोनरी धमनी भन्ने त्यस्तो खालको धमनी हुन्छ जसले चाहिँ अशुद्ध रगत अर्थात् कार्बन डाइअक्साइडयुक्त रगत मुटुबाट फोक्सोमा लैजान्छ। ल हेर्नुहोस् त, हाम्रो सम्पूर्ण शरीरमा जुन धमनीहरू हुन्छ हो त्यसले चाहिँ शुद्ध रगत अर्थात् अक्सिजनयुक्त रगत अक्सिजन लिएर अक्सिजनयुक्त रगत बोक्ने रहेछ। तर एउटा मात्रै त्यस्तो नली जसलाई हामी पल्मोनरी धमनी भनेर भन्छौँ है, पल्मोनरी धमनी हो, त्यसले चाहिँ के गर्ने रहेछ, अशुद्ध रगत अर्थात् कार्बन डाइअक्साइडयुक्त जुन रगत छ हो त्यो रगत चाहिँ मुटुबाट फोक्सोमा लैजान्छ। मुटुबाट हाम्रो जुन मुटु हुन्छ हो त्यो मुटुबाट फोक्सोमा लैजाने काम गर्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। धमनीहरू मुटुबाट जति जति टाढिँदै जान्छन् त्यति त्यति साना साना मसिनाहरू हुँदै जान्छन्। ल हेर्नुहोस् त, धमनीहरू जुन धमनी भन्ने रक्तनली छ त्यो चाहिँ मुटुबाट जति जति टाढा हुँदै गयो त्यति त्यति यिनीहरू चाहिँ साना साना वा मसिना हुने रहेछन्। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। त्यति त्यति साना वा मसिना हुने रहेछन्। त्यस्तै साथै हाँगाबिगाहरू पनि बढ्दै जान्छन्। ल जुन मुटुकै नजिक रहेका धमनीहरू छन् त्यो ठुलो ठुलो हुन्छ र मुटुबाट टाढा जाने बित्तिकै त्यो सानो हुने मसिनो हुने र त्यसमा हाँगाबिगाहरू पनि बढ्दै जाने गर्छ है त। शरीरमा सबैभन्दा ठुलो धमनीलाई अअर्टा भनिन्छ। ल हेर्नुहोस् त, हाम्रो शरीरको सबैभन्दा ठुलो धमनी चाहिँ के रहेछ भन्दा अअर्टा रहेछ। अअर्टा धमनी नै सबैभन्दा ठुलो धमनी हाम्रो शरीरमा रहेछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल सबैभन्दा ठुलो धमनी भनेको अअर्टा रहेछ। ल अब हेर्नुहोस् त, दोस्रो रक्तनली छ शिरा, जसलाई हामी भेन्स भनेर भन्छौँ है त। ल अब यसकै बारेमा हामी छलफल गरौँ। ल अब यसमा के बुझ्नु पऱ्यो भने शरीरका विभिन्न भागहरूबाट कार्बन डाइअक्साइडयुक्त रगत मुटुतिर लैजाने रक्तनलीहरूलाई शिरा भनिन्छ। ल हेर्नुहोस् त, ऐना धमनीमा के भनिएको थियो, अक्सिजनयुक्त रगत मुटुबाट शरीरका विभिन्न कोषहरूमा लैजाने भनिएको थियो। अब ठ्याक्कै त्यसको उल्टो, शरीरका विभिन्न भागहरू अथवा कोषहरूबाट चाहिँ कार्बन डाइअक्साइडयुक्त रगत चाहिँ मुटुमा ल्याउने जुन रक्तनलीहरू छन् त्यसलाई हामी शिरा भन्छौँ। ल अब यसमा पनि जुन धमनीमा जस्तै ठ्याक्कै सबै जुन शिराहरू छ त्यसले चाहिँ कार्बन डाइअक्साइडयुक्त नै रगत बोक्छ। तर एउटा मात्र शिरा जसलाई हामी पल्मोनरी शिरा भन्छौँ त्यसले चाहिँ अक्सिजनयुक्त रगत फोक्सोबाट मुटुमा लैजान्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। शरीरका सम्पूर्ण शिराले कार्बन डाइअक्साइडयुक्त रगत बोकेको हुन्छ, तर पल्मोनरी शिराले अक्सिजनयुक्त रगत फोक्सोबाट मुटुमा लैजान्छ। ल हेर्नुहोस् त, के कुरा बुझ्नु पऱ्यो भने हाम्रो शरीरमा जति पनि शिराहरू छन् त्यसले चाहिँ के गर्छ, कार्बन डाइअक्साइडयुक्त रगत बोक्छ। तर पल्मोनरी शिरा मात्र एउटा त्यस्तो शिरा हो जसले चाहिँ अक्सिजनयुक्त रगत बोक्छ र फोक्सोबाट त्यो रगत मुटुमा पुर्याउने काम गर्छ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। शरीरमा भएका ठुला शिरालाई भेनिकाभा भनिन्छ अनि साना शिरालाई भेन्युल्स भनिन्छ। ल हेर्नुहोस् त, हाम्रो शरीरमा जुन शिराहरू हुन्छन् त्यो ठुलो शिरालाई के भन्ने रहेछौँ हामीले, भेनिकाभा भनेर भन्ने रहेछौँ, भेनिकाभा भनेर भन्ने रहेछौँ। र सानो शिरालाई हामीले के भन्ने रहेछौँ, भेन्युल्स भनेर भन्ने रहेछौँ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है। ल अर्को के छ भने टाउको, गर्दन र पाखुराबाट आएका शिराहरूको संयोजनबाट माथिल्लो महाशिरा बन्छ भने शरीरका तल्लो भागहरू जस्तै गोडा, मृगौला, आन्द्रा, पेट, कलेजो आदिबाट आएका शिराहरूको संयोजनबाट तल्लो महाशिरा बन्छ। ल हेर्नुहोस् त, महाशिरा र यसको बारेमा हामी बुझ्दैछौँ। महाशिरा भनेको शरीरको मुटुभन्दा माथिल्लो जुन भागहरू छ, टाउको, गर्दन, पाखुरा हो, यहाँबाट आएको अथवा यो शिराहरू बनेर यो शिराहरू मिलेर बनेको जुन शिरा छ त्यसलाई हामी माथिल्लो महाशिरा भन्छौँ भने हाम्रो मुटुभन्दा तलको जुन भागहरू छ, गोडा, मृगौला, आन्द्रा, पेट, कलेजो हो, यो आदिबाट आएको शिराहरूलाई चाहिँ हामी के भन्ने रहेछौँ, तल्लो महाशिरा भनेर भन्ने रहेछौँ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल
अब यो पछि हामीले के कुरा बुझ्छौँ भने भाइ बहिनीहरू, धमनी र शिरामा के फरक छ त त्यसको बारेमा हामी थोरै बुझौँ है त। ल हामीले धमनी र शिरा अध्ययन गरिसक्यौँ, अब यसको फरक चाहिँ के रहेछ त, ल त्यही कुरा बुझौँ है। ल भाइ बहिनीहरू, अब यो एकदमै महत्त्वपूर्ण छ है, परीक्षामा पनि यो सोध्न सक्छ, धमनी र शिरामा के फरक छ त भनेर छोटो प्रश्न उत्तरमा सोध्न सक्छ। त्यसैले यसलाई राम्रोसँग पढ्नु होला है, बुझ्नु होला। ल धमनी भन्ने बित्तिकै आर्टरी र भेन भन्ने बित्तिकै शिरा। ल यसकै हामी अब भिन्नता पढ्दैछौँ है त। ल अब धमनीमा हेर्नुहोस् त, मुटुमा जम्मा भएको रगतलाई शरीरका विभिन्न अङ्गहरूमा लैजाने रक्तनलीलाई धमनी भनिन्छ। ल हेर्नुहोस्, धमनी भनेको मुटुमा जम्मा भएको रगतलाई शरीरका विभिन्न अङ्गहरूमा लैजाने जुन रक्तनली छ त्यसलाई हामी धमनी भन्ने रहेछौँ। त्यस्तै गरी शिरालाई चाहिँ के भन्ने रहेछ भन्दाखेरि शरीरका विभिन्न भागहरूबाट रगत मुटुमा लैजाने जुन ल्याउने अथवा लैजाने रक्तनली छ त्यसलाई हामी शिरा भनेर भन्ने रहेछौँ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। त्यस्तै गरी अब यता धमनीमा के कुरा बुझ्न सकिन्छ भने, हाम्रो शरीरमा रहेको पल्मोनरी धमनी बाहेक अन्य धमनीमा शुद्ध रगत अर्थात् अक्सिजनयुक्त रगत बग्दछ। ल हेर्नुहोस् त, पल्मोनरी धमनी बाहेक अन्य धमनीमा शुद्ध रगत बग्दछ। त्यसै गरी यतापट्टि शिरामा के बुझ्नु पऱ्यो भने, पल्मोनरी शिरा बाहेक अन्य शिराहरूमा अशुद्ध रगत बग्दछ। ल पल्मोनरी शिरामा मात्र शुद्ध रगत र बाँकी अन्य शिराहरूमा अशुद्ध रगत बग्ने रहेछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल अब एउटाबाट निस्केका हाँगाहरूलाई धमनी भनिन्छ। ल जुन एउटा हाम्रो सबैभन्दा ठुलो धमनी हो, एउटाबाट निस्केको हाँगालाई धमनी भनिन्छ। त्यसै गरी भेन्युल्स मिलेर बनेको नलीलाई शिरा भनिन्छ। जुन साना नलीहरू मिलेर चाहिँ एउटा शिरा बन्छ। भेन्युल्स भनेको सबैभन्दा सानो शिरा हो, त्यही शिरा मिलेर चाहिँ जुन नली बन्छ त्यसलाई चाहिँ हामी शिरा भनेर भन्छौँ है त। भेन्युल्स मिलेर शिरा बन्दछ, त्यो कुरा हामीले बुझ्नुपर्छ। र धमनीको भित्ता बाक्लो हुन्छ, त्यस्तै गरी शिराको भित्ता पातलो हुन्छ। किनभने अब धमनीको भित्ता बाक्लो हुन्छ किनभने त्यसमा रगतको चाप बढी हुने हुनाले धमनीबाट शरीरका विभिन्न अङ्गहरूमा रगत पुग्दाखेरि एकदमै बढी चाप हुन्छ। त्यो चाप थेग्नको लागि यसको भित्ताहरू चाहिँ एकदमै बाक्लो हुन्छ। तर शिराबाट चाहिँ जुन रगत मुटुमा आउँछ त्यसमा धेरै चाप हुँदैन, त्यो कारणले यसको भित्ता पातलो हुन्छ है त। त्यो कुरा हामीले सम्झनुपर्छ। ल अब यो पछि भाइ बहिनीहरू, अब कोशिकाको बारेमा चर्चा गरौँ है त। ल अब रक्तनलीमा अब कोशिका, जसलाई हामी के भन्छौँ, क्यापिलरी भनेर भन्छौँ है त। ल कोशिका, ल हेर्नुहोस् त, अब यसमा के बुझ्नु पऱ्यो भने, ससाना धमनीहरू हजारौँ साना नलीहरू रक्तनलीहरूमा बाँडिएर रहेका हुन्छन्, जसलाई हामी कोशिका भनेर भन्छौँ। ल ससाना जुन धमनीहरू हजारौँ ससाना रक्तनलीहरूमा बाँडिएर रहेका हुन्छन्, जसलाई हामी कोशिका भनेर भन्छौँ है त। रक्त कोशिकाहरूको लम्बाइ 5 मिलिमिटर र मोटाइ 8 देखि 10 माइक्रोनसम्मको हुन्छ। ल हेर्नुहोस् त, रक्त कोशिकाहरूको लम्बाइ 5 मिलिमिटरसम्मको र मोटाइ 8 देखि 10 माइक्रोनसम्मको हुन्छ। यिनीहरूले धमनी र शिरालाई जोड्ने कार्य गर्दछ। ल हेर्नुहोस् त, कोशिकाको मुख्य काम के रहेछ भने धमनी र शिरालाई जोड्ने काम चाहिँ यो कोशिकाले गर्ने रहेछ, रक्त कोशिकाले गर्ने रहेछ। र जुन धमनीहरू हजारौँ ससाना रक्तनलीहरूमा बाँडिएका हुन्छन् त्यसलाई नै हामीले विशेष गरेर कोशिका भन्ने रहेछौँ। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पऱ्यो, सम्झाउनु पऱ्यो है त। ल भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि हामी अब रक्त सञ्चार प्रणालीमा भाग लिने अर्को अङ्ग छ मुटु हो। यही मुटुको बारेमा हामी चर्चा गर्छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब मुटुको बारेमा हामी बुझौँ है त। मुटु मांसपेशीले बनेको शरीरको महत्त्वपूर्ण अङ्ग हो। ल हेर्नुहोस् त, मुटु केले बन्ने रहेछ, मासुले बन्ने रहेछ, मांसपेशी। जुन मुटुमा मात्र पाइने मासु छ त्यसलाई कार्डियोभास्कुलर मसल्स भन्छ हो। त्यो कार्डियोभास्कुलर मसल्सले
ले मात्रै मुटु बनेको हुन्छ है त। मुटु मांसपेशीले बनेको एउटा शरीरको महत्त्वपूर्ण अङ्ग हो, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। छातीभित्र दुईवटा फोक्सोको बिचमा झन्डै पान आकारको एउटा मुटु हुन्छ। हाम्रो छातीभित्र दुईवटा फोक्सोको बिचमा झन्डै पान आकारको, पानको आकार तपाईँले देख्नुभएको छ, पानको पात देख्नुभएको छ, त्यस्तै आकारको एउटा मुटु रहेको हुन्छ। ल, मुटुको तल भाग अलिकता चुच्चो हुन्छ भने अलिकता बायाँतिर ढल्केको हुन्छ। ल हेर्नुहोस् त, हाम्रो मुटुको तल्लो भाग चाहिँ अलिकता चुच्चो परेको हुने रहेछ अनि अलिकता बायाँतिर ढल्केको हाम्रो मुटु हुने रहेछ। सामान्यतया मुटुको तौल 225 देखि 290 ग्रामसम्म हुन्छ। ल हेर्नुहोस् त, मुटुको तौल चाहिँ हाम्रो एउटा वयस्क व्यक्तिको मुटुको तौल भनेको कति हुने रहेछ भन्दा 225 देखि 290 ग्रामसम्मको हुने रहेछ। ल, मुटुको भित्ता 3वटा छुट्टै छुट्टै पत्रहरू मिलेर बनेको हुन्छ। ल, हाम्रो जुन मुटु छ त्यसको भित्ताहरू 3वटा छुट्टा छुट्टै पत्रहरू मिलेर बनेको हुन्छ। बाहिरको पत्रलाई हामी पेरिकार्डियम भन्छौँ, त्यसै गरी बिचको पत्रलाई हामी मायोकार्डियम भन्छौँ र भित्रको पत्रलाई हामी इन्डोकार्डियम भनेर भन्छौँ है त। ल, मुटुको जुन भित्ता छ 3वटा पत्रहरू मिलेर बन्ने रहेछ। त्यसमा बाहिरको पत्रलाई हामी पेरिकार्डियम भनेर भन्ने रहेछौँ, बिचको पत्रलाई हामी मायोकार्डियम भन्ने रहेछौँ र भित्रको पत्रलाई हामी इन्डोकार्डियम भनेर भन्ने रहेछौँ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब मुटुको आन्तरिक भागलाई 4वटा कोष्ठमा अर्थात् 4वटा च्याम्बरमा विभाजन गरिएको हुन्छ। ल हेर्नुहोस् त, मुटुको आन्तरिक भाग अर्थात् मुटुको भित्री भाग, मुटुलाई हामीले चिरेर हेऱ्यौँ भने त्यहाँ 4वटा कोठाहरू हुन्छ। 4वटा कोठामा त्यसलाई विभाजन गरिएको हुन्छ। ल, अब हेर्नुहोस् त, माथिको 2वटा कोष्ठकलाई हामी ग्राहक कोष्ठ, जसलाई हामी आर्टियम भनेर भन्छौँ र वा त्यसलाई हामी अरिकल पनि भन्ने गर्छौँ है। ल, अब माथिल्लो जुन कोष्ठक छ, च्याम्बर छ, त्यसलाई हामी के भन्ने रहेछौँ? अरिकल भन्ने रहेछौँ, अर्थात् आर्टियम पनि भन्न सक्छौँ है त। ल, अरिकल भनेर भन्छौँ भने तल्लो कोष्ठकलाई हामी छेपक कोष्ठ अर्थात् जसलाई हामी भेन्ट्रिकल भनेर भन्छौँ अङ्ग्रेजीमा हो। माथिको ग्राहक कोष्ठक, तलको छेपक कोष्ठ। छेपक भनेको एउटा नाम दिएको हो। ल, अब माथिकोलाई के सम्झनु पर्यो? माथिको कोष्ठकलाई अरिकल, तलकोलाई भेन्ट्रिकल, अरिकल र भेन्ट्रिकल भनेर सम्झनु होला। यो ग्राहक कोष्ठ र छेपक कोष्ठ भन्दा पनि अरिकल र भेन्ट्रिकल भनेर सम्झिनु भयो भने पछि तपाईँहरूलाई माथिल्लो तहमा अध्ययन गर्न सजिलो हुन्छ है त। त्यसैले अरिकल र भेन्ट्रिकल भनेर सम्झिनु होला, एकदम सजिलो छ भाइ, यिनीहरू केही गाह्रो छैन। ल, अब भेन्ट्रिकल अरिकलभन्दा ठुलो हुन्छ भने यिनीहरूको भित्ता बाक्लो पनि हुन्छ। ल हेर्नुहोस् त, जुन भेन्ट्रिकल छ त्यो जुन तलपट्टिको कोठा छ, कोष्ठक छ हो, त्यो चाहिँ अरिकल माथिल्लोभन्दा अलिकति ठुलो पनि हुन्छ र यिनीहरूको भित्ता बाक्लो पनि हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। शरीरका विभिन्न भागमा रगत वितरण गर्न पम्प गर्नुपर्ने भएकाले बायाँ भेन्ट्रिकल अझै बाक्लो र बलियो हुन्छ। ल हेर्नुहोस् त, त्यसमा पनि दायाँ र बायाँ दुईवटा अरिकल र भेन्ट्रिकल हुन्छन्, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसमा पनि बायाँ भेन्ट्रिकल अर्थात् तल्लोपट्टिको जुन कोष्ठक छ त्यसको पनि बायाँपट्टिको अर्थात् देब्रेपट्टिको जुन कोष्ठक छ हो, त्यो चाहिँ अझ बाक्लो र बलियो हुन्छ। किन भन्दाखेरि यसले चाहिँ शरीरमा रगत वितरण गर्नुपर्ने भएकाले यसले पम्प गर्नुपर्ने हुन्छ, शरीरलाई पम्प गर्नुपर्ने हुन्छ, रगतलाई पम्प गर्नुपर्ने हुन्छ हो, त्यो कारणले यसको भित्ता अझै बाक्लो र बलियो हुन्छ। ल, मुटुमा 4वटा भल्भहरू रहेका हुन्छन्, त्यो कुरा हामीले बुझ्नुपर्छ। 4वटा भल्भ मुटुमा हुन्छ। ती भल्भ हुन् ट्राइकस्किप भल्भ, बाइकस्किप भल्भ, पल्मोनरी भल्भ र एओर्टिक भल्भ। ल हेर्नुहोस् त, यसको नाम सम्झनु पर्छ है तपाईँहरूले। ट्राइकस्किप भल्भ, बाइकस्किप भल्भ, पल्मोनरी भल्भ र एओर्टिक भल्भ। ल, यो चाहिँ तपाईँहरूले सम्झिनुपर्छ है यो भल्भको बारेमा। ल, अब ट्राइकस्किप भल्भ दायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बिचमा रहेको हुन्छ। जुन दायाँ अरिकल र
बायाँ दायाँ भेन्ट्रिकल, दायाँ दायाँको बिचमा दायाँ अरिकल र भेन्ट्रिकल। अरिकल भनेको माथि हुन्छ, अरिकल तल भेन्ट्रिकल हुन्छ है। ल यो बिचमा चाहिँ भल्भ हुन्छ। यो दायाँ अरिकल र दायाँ बायाँ दुईतिर हाम्रो दुई भाग हुन्छ, दायाँ र बायाँ गरेर। अब दायाँतिर अहिले हामी दायाँको कुरा गर्दैछौँ। ल दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा चाहिँ के हुने रहेछ? ट्राइकस्किप भल्भ हुने रहेछ। ट्राइकस्किप भल्भ हुने रहेछ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। यो बिचमा ट्राइकस्किप भल्भ हुने रहेछ। ट्राइकस्किप भल्भ हुने रहेछ। यो दायाँपट्टि। ल त्यस्तै अब बायाँपट्टिमा के हुन्छ? बाइकस्पिड भल्भ हुन्छ। बाइकस्पिड भल्भ बायाँ अरिकल र बायाँ भेन्ट्रिकलमा हुन्छ। ल बायाँ अरिकल भनेको माथि भयो र भेन्ट्रिकल भनेको तल भयो। हो अरिकल र भेन्ट्रिकल छ। अब बायाँपट्टिको भल्भलाई, अरिकल र भेन्ट्रिकल बिचको भल्भलाई हामी के भन्छौँ? बाइकस्पिड भल्भ भनेर भन्छौँ है त। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। ल अब यी भल्भहरूको काम रगतलाई विपरीत दिशातिर बग्नबाट रोक्नु हो। ल हेर्नुहोस् त, अब यो भल्भको काम के रहेछ भन्दाखेरि यो ट्राइकस्पिड र बाइकस्पिड भल्भ, त्यसै गरी पल्मोनरी भल्भ, एर्टिक भल्भको काम के रहेछ भन्दाखेरि रगतलाई विपरीत दिशातिर बग्न नदिने। आफ्नो एउटा जुन दिशा हुन्छ रगत बग्नुपर्ने दिशा, त्यही दिशामा मात्र बगाउने काम यसले गर्ने रहेछ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल अब यहाँ चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, मुटुको चित्र। ल अब यहाँ जुन हामीले भल्भको कुरा गऱ्यौँ, ल हेर्नुहोस् त, यहाँनिर हुन्छ एउटा भल्भ, यहाँनिर अर्को भल्भ हुन्छ। अब यो राइट अर्थात् यो दायाँपट्टि भयो, यो बायाँ भाग भयो है। ल यो बायाँ भाग भयो, यो दायाँ भाग भयो। तपाईँहरूले बुझ्न सक्नुहुन्छ, यहाँ चित्रमा देख्न सक्नुहुन्छ। ल यो बायाँपट्टि, यो दायाँपट्टि। अब यहाँनिर जुन भल्भ हुन्छ, यो दायाँपट्टिकोलाई हामी के भन्छौँ? ट्राइकस्पिड भल्भ भनेर भन्छौँ। र यो बायाँपट्टिको जुन भल्भ छ, यसलाई हामी बाइकस्पिड भल्भ भनेर भन्छौँ है त। ल बाइकस्पिड भल्भ भनेर भन्छौँ। बाइकस्पिड भल्भ। ल यो कुराहरू तपाईँहरूले याद गर्नलाई एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यहाँ आर्टरी देखाइएको छ, भेन देखाइएको छ। त्यसै गरी यहाँ हेर्नुहोस् त, अर्टा देखाइएको छ। त्यसै गरी सुपेरियर भेना काभा, इन्फेरियर भेना काभा, जुन महाशिराको बारेमा हामीले चर्चा गरेका थियौँ, हो यही हो। यो सुपेरियर भेना काभा, इन्फेरियर भेना काभा भनेको यही महाशिरा हुन्। यो सुपेरियर भेना काभा भनेको हाम्रो मुटुभन्दा मास्तिरको भाग, जस्तै कि टाउको, त्यसै गरी पाखुरा हो। त्योबाट आउने रगत, मुटुमा आउने रगत ल्याउने जुन शिरा छ, त्यसलाई हामी सुपेरियर भेना काभा भन्छौँ। त्यसै गरी इन्फेरियर भेना काभा भनेको हाम्रो मुटुभन्दा तलको भागबाट आउने जुन रगत छ, त्यो रगत ल्याउने जुन शिरालाई हामी इन्फेरियर भेना काभा भनेर भन्छौँ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब मुटुको कार्यको बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, मुटुको हाम्रो आकार यस्तो हुन्छ। अलिकता चुच्चो परेको, तल अलिकता चुच्चो परेको तपाईँहरूले देखिसक्नुभयो चित्रमा पनि, हामीले पनि भर्खरै चर्चा गरेका थियौँ। यस्तो खालको मुटु, पानको पातको आकारको मुटु हुन्छ हाम्रो। हो यसकै बारेमा हामीले यहाँ बुझिरहेछौँ है त। ल अब मुटुको कार्यको बारेमा हामी चर्चा गरौँ। ल के छ त मुटुको कार्य, त्यसकै बारेमा हामी बुझौँ है त। ल फङ्सन्स अफ हार्ट भनेर भन्छ यसलाई। ल अब पहिलो काम के गर्छ मुटुले भन्दा, शरीरका सम्पूर्ण अङ्गहरूमा रगत पठाउने काम गर्छ। शरीरका सम्पूर्ण अङ्गहरूमा रगत पठाउने काम गर्छ। त्यसै गरी शरीरका अङ्गहरूबाट आएर जम्मा भएको अशुद्ध रगत, जुन कार्बन डाइअक्साइडयुक्त रगत छ, त्यसलाई हामी अशुद्ध रगत भन्छौँ। हो त्यसलाई फोक्सोमा
पठाउने। ल शरीरका सम्पूर्ण अङ्गहरूमा शुद्ध रगत पठाउने, त्यसै गरी शरीरका विभिन्न अङ्गहरूबाट चाहिँ अशुद्ध रगत चाहिँ मुटुमा ल्याउने काम, मुटुमा ल्याएर जुन अशुद्ध रगत छ हो त्यो चाहिँ फोक्सोमा पुर्याउने, मुटुमा ल्याएर त्यसलाई फोक्सोमा शुद्ध बनाउनको लागि पठाउने काम चाहिँ मुटुले गर्छ। त्यो काम हामीले बुझ्नु पर्यो है त। फोक्सोबाट शुद्ध भएर आएको रगतलाई जम्मा गरेर राखी शरीरका सम्पूर्ण अङ्गहरूमा पठाउने। ल फोक्सोबाट जुन शुद्ध भएर रगत आउँछ मुटुमा हो त्यही रगतहरूलाई शरीरका विभिन्न भागहरूमा पठाउने काम यसले गर्दछ। ल यति कुरा हामीले यसमा बुझ्नु पर्यो। अब यो पछि भाइ बहिनीहरू हामीले अब रक्त सञ्चार प्रणालीको बारेमा चर्चा गरौँ है त। ल रक्त सञ्चार प्रणाली। ल रक्त सञ्चार प्रक्रिया, ब्लड सर्कुलेसन प्रोसेस भन्छ यसलाई अङ्ग्रेजीमा। ल कसरी हुन्छ त रगतको सञ्चार, त्यसकै बारेमा हामी चर्चा गरौँ है त। ल अब यहाँ हामी चित्रबाट पनि बुझ्नेछौँ, अझ सजिलो हुन्छ हामीलाई कसरी रगत सञ्चार हुने रहेछ हाम्रो शरीरमा, मुटुमा कसरी रगतको काम हुने रहेछ, कसरी रगत बग्ने रहेछ, त्यसकै बारेमा हामी चर्चा गरौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हेर्नुहोस् त के कुराहरू यसमा बुझ्नुपर्ने रहेछ भन्दा रक्त सञ्चारको महत्त्वपूर्ण अङ्ग मुटु हो। ल हेर्नुहोस् त मुटुले एउटा पम्पको जस्तो कार्य गरिरहेको हुन्छ, पम्पको। ल शरीरका विभिन्न कोष, तन्तु र अङ्ग प्रत्यङ्गहरूमा भएको कार्बन डाइअक्साइडयुक्त अशुद्ध रगत उपल्लो महाशिरा र तल्लो महाशिराको माध्यमबाट मुटुको दायाँ ग्राहक कोष्ठकमा जम्मा हुन्छ। ल हेर्नुहोस् त मुटुले के गर्ने रहेछ, एउटा पम्पको काम गर्ने रहेछ, जसले चाहिँ रगतलाई पम्प गर्छ। अब हाम्रो शरीरको विभिन्न कोष, तन्तु, अङ्ग प्रत्यङ्गमा भएको कार्बन डाइअक्साइड युक्त जुन अशुद्ध रगत छ त्यो चाहिँ हाम्रो उपल्लो र तल्लो महाशिराबाट मुटुको दायाँ ग्राहक कोष्ठमा आएर जम्मा हुने रहेछ। ल हेर्नुहोस् त यो उपल्लो महाशिरा, त्यसै गरी यो तलको महाशिराबाट कस्तो खालको रगत आउने रहेछ, अशुद्ध रगत अर्थात् कार्बन डाइअक्साइड युक्त रगत आएर यो जुन दायाँ अरिकल, जसलाई हामी अरिकल भन्छौँ, अरिकलमा आएर जम्मा हुन्छ, दायाँ अरिकलमा आएर जम्मा हुन्छ, यहाँ आएर जम्मा हुन्छ है त। सुरुमा रगत यसरी शरीरका विभिन्न ठाउँहरूबाट आएर यहाँ जम्मा हुन्छ, यो दायाँ अरिकलमा जम्मा हुन्छ है त। त्यो कुरा हामीले बुझ्नु पऱ्यो, दायाँ कोष्ठकमा जम्मा हुन्छ। अब त्यसपछि के हुन्छ हेर्नुहोस् है, जब दायाँ ग्राहक कोष्ठक कार्बन डाइअक्साइडयुक्त अशुद्ध रगतले भरिन्छ तब मुटु खुम्चिन पुग्छ र यहाँ भएको जुन दायाँ अरिकल र भेन्ट्रिकल बिचमा भएको जुन ट्राइकस्पिड भल छ त्यो खुलेर रगत दायाँ छेप्यक कोष्ठकमा रगत भरिएपछि मुटु खुम्चिन्छ र यो खुम्चेपछि पल्मोनरी भल्भ खुलेर रगत पल्मोनरी धमनी हुँदै अशुद्ध रगत फोक्सोमा पुग्दछ। ल अब यसलाई चित्रमा बुझौँ है, तपाईँहरूले यो चित्रमा बुझ्नुभयो भने अझ सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ। ल हेर्नुहोस् त हामीले यहाँसम्म बुझिसकेका छौँ, अब यहाँबाट बुझौँ है। यहाँबाट जब दायाँ ग्राहक कोष्ठकमा कार्बन डाइअक्साइडयुक्त रगत भरिन्छ तब मुटु खुम्चिन पुग्छ र ट्राइकस्पिड भल्भ खुलेर रगत दायाँ छेप्याक कोष्ठकमा भरिन्छ। ल हेर्नुहोस् त ल अब जुन यहाँ रगत थियो त्यो यहाँ रगत यो जुन दायाँ अरिकलमा दायाँ कोष्ठकमा आएर रगत भरिसकेपछि यहाँनिरको यो जुन ट्राइकस्पिड भल छ, ट्राइकस्पिड भल हो यो खुल्छ, यो खुम्चिएर यहाँ आएर राइट भेन्ट्रिकलमा आएर रगत जम्मा हुन्छ। ल अब जब रगत यहाँ आएर राइट भेन्ट्रिकलमा जम्मा हुन्छ र जब मुटु खुम्चिन्छ, अब मुटु खुम्चिँदाखेरि चाहिँ यहाँ भएको रगत चाहिँ यसरी यो पल्मोनरी आर्टरी यहाँ तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ है। यही चित्रअनुसार तपाईँहरूलाई म व्याख्या गर्दै बुझाइरहेको छु, यो चित्रलाई राम्रोसँग हेर्नु होला है। ल
अब यो चित्रलाई राम्रोसँग तपाईँहरूले हेर्नुभयो भने बुझ्नुहुन्छ। यसरी सुपेरियर भेनेकाभा र इन्फेरियर भेनेकाबाट रगत राइट अट्रियममा आउँछ, अर्थात् राइट अरिकलमा आउँछ, दायाँ कोष्ठकमा आउँछ। अब जब यहाँ भएको ट्राइक्युस्पिड भल्भ खुल्छ, यहाँ रगतको बढी चाप भएर त्यसपछि त्यो राइट भेन्ट्रिकलमा पुग्छ, दायाँ छेप्यकमा पुग्छ। जब मुटु खुम्चिन्छ तब मुटु खुम्चिएपछि यहाँबाट हेर्नुहोस् त, यो जुन यसरी एरो देखाइएको छ हो, यो एरो हुँदै पल्मोनरी आर्टरी हुँदै यो रगत अशुद्ध रगत फोक्सोमा पुग्छ। ल, फोक्सोमा यो रगत पुग्छ है त। अब फोक्सोमा के हुन्छ भन्दाखेरि फोक्सोमा कार्बन डाइअक्साइडयुक्त रगत र अक्सिजनयुक्त रगतको साटासाट हुन्छ। फोक्सोले चाहिँ रगतलाई शुद्धिकरण गर्ने काम गर्छ है त। अब फोक्सोमा जब रगत शुद्ध हुन्छ, अब त्यो शुद्ध रगत चाहिँ यो जुन पल्मोनरी भेन भन्ने छ हो, यो पल्मोनरी सिराबाट चाहिँ कहाँ आउँछ, मुटुको देब्रे अर्टियममा आउँछ, अर्थात् अरिकलमा आउँछ, देब्रे कोष्ठकमा आउँछ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। फोक्सोबाट शुद्ध रगत कहाँ आउँछ, लेफ्ट अरिकल अर्थात् देब्रे अरिकलमा आइपुग्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल, एकदम सजिलो छ प्रक्रिया। ल, अब हेर्नुहोस् त, हामीले यहाँसम्म कुरा बुझिसकेका छौँ। अब फोक्सोमा रहेको हावाका थैली अल्बोलीमा कार्बन डाइअक्साइड र अक्सिजनयुक्त रगत एक आपसमा साटासाट हुन्छ। ल, हेर्नुहोस् त, जुन पल्मोनरी भल्भ हुँदै चाहिँ अशुद्ध रगत फोक्सोमा पुगेको हुन्छ, त्यहाँ फोक्सोमा चाहिँ हावाका थैलीहरू टन्नै हुन्छन्, जसलाई हामी अल्बोली भन्छौँ हो। त्यही अल्बोलीले चाहिँ कार्बन डाइअक्साइड र अक्सिजनयुक्त जुन रगत छ हो, त्यसमा कार्बन डाइअक्साइड र अक्सिजनको साटासाट गराउँछ। अब त्यति बेला रगतले कार्बन डाइअक्साइडलाई त्यहाँ फ्याँक्दिन्छ र अक्सिजनलाई लिएर रगत शुद्ध हुन पुग्छ। यसरी फोक्सोमा शुद्ध भएको रगत दुवै फोक्सोबाट 4वटा पल्मोनरी सिराले बायाँ ग्राहक कोष्ठमा ल्याउँछ। ल, हेर्नुहोस् त, अब यो जुन ग्राहक कोष्ठक छ हो, यो ग्राहक कोष्ठकमा यसरी पल्मोनरी भेनबाट रगत यहाँ आइपुग्छ। यो पल्मोनरी भेन हुँदै यसरी बायाँ जुन ग्राहक कोष्ठक छ त्यसमा आइपुग्छ। ल, अब यसमा जब रगत भरिन्छ बायाँ अर्थात् देब्रे अरिकलमा, यहाँ रगत भरिने बित्तिकै यहाँ भएको जुन भल्भ छ त्यसलाई हामी बाइकस्क्युट भल्भ भनेर भन्छौँ हो। यो बाइकस्क्युट भल्भ चाहिँ खुल्छ र त्यसै गरी लेफ्ट भेन्ट्रिकलमा आएर चाहिँ रगत जम्मा हुन्छ। शुद्ध रगत कहाँ आएर जम्मा हुन्छ, लेफ्ट भेन्ट्रिकल। ल, देब्रे छेप्यकमा आएर रगत जम्मा हुन पुग्छ है त। ल, अब यति कुरा हामीले यहाँ बुझ्दैछौँ। ल, हेर्नुहोस् त, जब बायाँ ग्राहक कोष्ठक शुद्ध रगतले भरिन्छ तब यो खुम्चिन्छ र बाइकस्क्युट भल्भ खुल्छ। ल, यो हामीले चर्चा गरिसक्यौँ है भर्खरै। अनि शुद्ध रगत बायाँ छेप्यक कोष्ठमा पुग्छ। त्यसपछि बायाँ छेप्यक कोष्ठमा शुद्ध रगतले भरिएपछि जब मुटु खुम्चिन्छ त्यसपछि अर्टिक भल्भ खुल्छ र शुद्ध रगत महाधमनी अर्थात् अओर्टामा प्रवेश गर्छ र यसरी महाधमनीले शुद्ध रगत शरीरका अङ्ग प्रत्यङ्गमा पुर्याउने काम गर्छ। ल, अब थोरै कुरा यसमा बाँकी छ, चित्रमा हेरौँ त। ल, हेर्नुहोस् त, अब यहाँ जुन देब्रे छेप्यक अर्थात् देब्रे भेन्ट्रिकलमा रगत आइसकेको छ हो। जब मुटु खुम्चिँदाखेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चित्रमा देखाइएको छ। ल, हेर्नुहोस् त। ल, अब यो क्षेत्रमा, यो देब्रे क्षेत्रमा यहाँ रगत भरिने बित्तिकै यहाँ एउटा भल्भ छ, हेर्नुहोस् त हो। यहाँबाट कहाँ जान्छ भन्दाखेरि अओर्टिक भल्भ छ हो। यो भल्भको माध्यमबाट शुद्ध रगत चाहिँ अओर्टामा पुग्छ र यही अओर्टा हुँदै, यही धमनी हुँदै, यो शरीरको सबैभन्दा ठुलो धमनी हो
हो। यही ठुलो धमनीको जुन हाँगाहरू छ, यही हाँगाहरूको माध्यमबाट शुद्ध रगत चाहिँ शरीरका विभिन्न कोषहरूमा पुग्दछ। ल यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। ल यसरी चाहिँ रक्त सञ्चार प्रक्रिया हाम्रो मुटुमा हुन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू, एकदमै सजिलो छ। विशेष गरेर तपाईँहरूले दुई तीनवटा नामहरू राम्रोसँग याद गर्नुभयो भने र यो चित्र, यो मुटुको यो चित्र र यसमा देखाइएको एरोलाई राम्रोसँग बुझ्नुभयो भने एकदम सजिलो तरिकाले तपाईँहरूले चाहिँ यसको प्रक्रियालाई सजिलै व्याख्या गर्न सक्नुहुन्छ। त्यसैले मुटुको यो चित्रलाई तपाईँहरूले एकदमै बेसी याद गर्नु होला है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसमा हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि मानव शरीरमा हुने यो रक्त सञ्चार प्रक्रियालाई हामी दुई प्रकारमा छुट्याएर अध्ययन गर्न सक्छौँ। ल पहिलो छ सिस्टमेटिक रक्त सञ्चार, सिस्टमेटिक सर्कुलेसन। ल अब यहाँ सिस्टमेटिकको स्पेलिङ कम्प्लिट छैन, यहाँ SYSTEMATIC हुनुपर्छ। ल सिस्टमेटिक सर्कुलेसन। ल अब के हो त यो सिस्टमेटिक सर्कुलेसन, कसरी हुन्छ, के कुराहरू हुन्छन् त्यसकै बारेमा बुझौँ है। यसले अक्सिजनयुक्त जुन शुद्ध रगत छ त्यसलाई मुटुको एउटाबाट शरीरका विभिन्न कोषहरू र तन्तुहरूमा पुर्याउँछ। जुन हाम्रो फोक्सोबाट शुद्ध भएर आएको रगत छ त्यो चाहिँ अवटा हुँदै हाम्रो शरीरको विभिन्न कोषहरूमा पुग्ने काम हुन्छ हो। त्यो काम चाहिँ यही सिस्टमेटिक रक्त सञ्चारमा हुन्छ र त्यहाँ उत्पन्न भएका जुन कार्बन डाइअक्साइडयुक्त अशुद्ध रगत छ त्यसलाई उपल्लो र तल्लो महाशिरा मार्फत मुटुमा नै फर्काउने जुन रक्त सञ्चार छ त्यसलाई हामी सिस्टमेटिक रक्त सञ्चार भन्छौँ। ल हेर्नुहोस् त, मुटुबाट शुद्ध रगत शरीरमा लिएर जाने र शरीरबाट जुन विभिन्न अशुद्ध रगतलाई मुटुमै ल्याउने जुन रक्त सञ्चार छ त्यसलाई हामी सिस्टमेटिक सर्कुलेसन भन्छौँ। सिस्टमेटिक सर्कुलेसन भन्छौँ है त। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै गरेर अक्सिजन र पोषण तत्त्वसहितको रगत बायाँ भेन्ट्रिकलबाट अवटा, धमनीमा शाखा, त्यसै गरी उपशाखा हुँदै शरीरका सबै रक्तकोषहरूमा बग्छ। अक्सिजन र पोषकयुक्त रगत चाहिँ केबाट बग्ने रहेछ? बायाँ भेन्ट्रिकलबाट अवटामा जाने रहेछ। अवटाबाट धमनी, सानो अवटा भनेको सबैभन्दा ठुलो धमनी हो, त्यसको धमनीको अरू शाखा, त्यसै गरी त्यसको उपशाखा सानो हुँदै सबै रगतको कोषहरूमा पुग्ने रहेछ, रक्तकोषहरूमा पुग्ने रहेछ। कोषमा अक्सिजनेटेड भइसकेपछि कोषमा उत्पन्न भएको जुन कार्बन डाइअक्साइड छ त्यो रगतमा नै मिसिन्छ। कोषमा अक्सिडेसन भन्ने एउटा प्रक्रिया हुन्छ जसमा चाहिँ अक्सिजन जुन प्रक्रिया छ अक्सिजनको हो, अक्सिडेसनमा हामीले खाएको खाना, त्यहाँ भएको पोषक तत्त्व त्यहाँ त्यो टुक्रिने काम हुन्छ। त्यो टुक्रिँदाखेरि हामीलाई शक्ति प्रदान हुन्छ, अर्थात् शक्ति प्राप्त हुन्छ र त्यसमा कार्बन डाइअक्साइड पनि निक्लिन्छ। अक्सिडेसन भनेको हामीले खाएका खानेकुराहरू टुक्रिएर शक्ति निक्लने र त्यसबाट कार्बन डाइअक्साइड पनि निक्लने हुन्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ हो। त्यसरी निक्लिएको जुन कार्बन डाइअक्साइड त्यो हाम्रो रगतमा नै मिसिन्छ र सो अशुद्ध रगत रक्तकेशिका, त्यसै गरी शिराका शाखा हुँदै महाशिराहरू जुन सुपेरियर भेनेकाभा र इन्फेरियर भेनेकाभा छ हो, त्यो हुँदै मुटुको दायाँ अट्रियममा अर्थात् अरिकलमा आएर खस्दछ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है। यस रक्त सञ्चार प्रक्रियालाई नै हामी सिस्टमेटिक रक्त सञ्चार भनेर भन्छौँ। ल यस्तो खालको जुन रक्त सञ्चार छ त्यसलाई हामी सिस्टमेटिक रक्त सञ्चार भनेर भन्ने रहेछौँ। ल अब अर्को छ पल्मोनरी रक्त सञ्चार, पल्मोनरी सर्कुलेसन। ल के हो त पल्मोनरी सर्कुलेसन, त्यसलाई बुझौँ है त। कार्बन डाइअक्साइडयुक्त अशुद्ध रगतलाई मुटुबाट फोक्सोमा लैजाने र फोक्सोबाट अक्सिजनयुक्त रगत मुटुमा नै ल्याउने प्रक्रियालाई पल्मोनरी रक्त सञ्चार भनिन्छ। ल हेर्नुहोस् त, मुटु र फोक्सोको बिचको जुन रक्त सञ्चार छ त्यसलाई हामी पल्मोनरी रक्त सञ्चार भनेर भन्न सक्छौँ। ल
मुटुबाट अशुद्ध रगत फोक्सोमा पुग्ने र फोक्सोबाट शुद्ध रगत मुटुमा आउने जुन रक्त सञ्चार छ त्यही प्रक्रियालाई हामी पल्मोनरी रक्त सञ्चार भनेर भन्न सक्छौँ है त। रगत मुटुका दायाँ भेन्ट्रिकलबाट पल्मोनरी भल्भ हुँदै दायाँ र बायाँ पल्मोनरी धमनी भएर दायाँ र बायाँ फोक्सोका हावाको थैलीमा पुग्दछ र त्यहाँ कार्बन डाइअक्साइड छड्ने कार्य गर्दछ। ल हेर्नुहोस् त, रगत मुटुका दायाँ भेन्ट्रिकलबाट पल्मोनरी भल्भ हुँदै दायाँ र बायाँ पल्मोनरी धमनी भएर दायाँ र बायाँ फोक्सोको हावाको थैलीमा पुग्दछ र त्यहाँ कार्बन डाइअक्साइड छाड्ने काम गर्दछ। फोक्सोमा रहेको हावाका थैलीमा रहेको अक्सिजन बोकेर रगत पल्मोनरी सिरा हुँदै मुटुको बायाँ अट्रियममा आउँछ। यसरी हाम्रो शरीरमा एकनास लगातार रक्त सञ्चार भइरहन्छ। ल यो हामीले चित्रबाट सजिलै बुझिसकेका छौँ के हुने रहेछ। जुन हाम्रो शरीरमा भएको जुन मुटु छ त्यो मुटुको दायाँ भेन्ट्रिकलबाट पल्मोनरी भल्भ हुँदै दायाँ र बायाँ पल्मोनरी धमनी भएर दायाँ र बायाँ फोक्सोको हावाको थैलीमा पुग्छ र त्यहाँ कार्बन डाइअक्साइड छोड्ने काम हुन्छ र त्यसबाट अक्सिजन बोकेर त्यही फोक्सोमा भएको अक्सिजन बोकेर चाहिँ अक्सिजनयुक्त रगत पल्मोनरी सिरा हुँदै मुटुको बायाँ अट्रियममा आउँछ। यसरी चाहिँ यही प्रक्रिया लगातार चलिरहन्छ। यसरी पल्मोनरी रक्त सञ्चार हाम्रो शरीरमा भइरहन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल भाइ बहिनीहरू, अब यहाँ एउटा क्रियाकलाप दिएको छ हेर्नुहोस् त। नजिकैको स्वास्थ्य चौकी अस्पताल वा स्वास्थ्य संस्थामा गई त्यहाँका प्रमुखसँग भेटेर हामीले हाम्रो मुटुले गर्ने कार्य, शरीरमा हुने रक्त सञ्चार प्रक्रिया र मुटुलाई स्वस्थ राख्न के उपायहरू गर्न सकिन्छ त्यसको बारेमा छलफल गरी छोटो टिपोट तयार पारेर कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, तपाईँहरू बस्नु भएको नजिक स्वास्थ्य चौकी अथवा अस्पताल अथवा स्वास्थ्य संस्थान जे छ त्यहाँ गएर तपाईँले के गर्नु पर्यो, त्यहाँको डक्टरलाई भेटेर मुटुको बारेमा, मुटुको कार्यको बारेमा र मुटुलाई कसरी स्वस्थ राख्न सकिन्छ त्यसको बारेमा छलफल गरेर एउटा टिपोट लेख्न सक्नुहुन्छ र कक्षा कोठामा आएर सुनाउन सक्नुहुन्छ। ल एकदम सजिलो छ, किनभने तपाईँले यसमा धेरै कुराहरू त बुझिसक्नुभयो। मुटुको बनावट, त्यसै गरी मुटुले के काम गर्छ त्यो पनि बुझिसक्नुभयो र मुटुलाई स्वस्थ राख्न केही गर्न सकिन्छ त्यो कुराहरू जान्नु भएको छैन, त्यो चाहिँ तपाईँहरूलाई डक्टरले भन्न सक्छ। र मुटुलाई स्वस्थ राख्नको लागि हामीले स्वस्थवर्धक खानेकुराहरू खानुपर्छ। चिल्लो खानेकुराहरू धेरै खानुहुन्न, जसले गर्दा कोलेस्टेरोल मुटुमा बढ्ने, मुटुका जुन धमनी सिराहरूमा चाहिँ ब्लकेज हुने गर्छ चिल्लो बढी खाइयो भने, किनभने त्यही चिल्लो गएर मुटुको त्यो जुन रगत बग्ने रक्तनलीहरू छन् त्यसमा गएर बस्दिन्छ। त्यसैले हार्ट एट्याक अर्थात् हृदयघात जस्तो अकस्मात देखिने जुन दुर्घटना त्यसकै कारणले हुन्छ। त्यो भएको हुनाले मुटुलाई स्वस्थ राख्नको लागि हामीले दैनिक रूपमा नियमित रूपमा व्यायाम गर्नुपर्छ। त्यसै गरी स्वस्थकर खानेकुराहरू खानुपर्छ। त्यसै गरी धुमपान, मद्यपान यस्ता खालका गतिविधिहरू गर्नु हुँदैन। धेरै चिन्ता लिने, तनाव लिने, डर यस्तो खालको जुन संवेगहरू छ योबाट हामी बस्नुपर्छ। हामी शान्त, आनन्दित भएर बस्यौँ भने मुटुलाई पक्कै पनि हामी सुरक्षित राख्न सक्छौँ है त। ल स्वस्थ राख्न सक्छौँ। ल यति कुरा हामीले बुझ्नु पऱ्यो। ल भाइ बहिनीहरू, अब यो सँगसँगै हामीले यो पाठमा के कुराहरू सिकेछौँ त, के कुराहरू बुझेछौँ, अब त्यही कुराहरू हामी सारांशको रूपमा बुझ्दैछौँ है त। ल यसको बारेमा थोरै चर्चा गर्छौँ र यसमा भएको अभ्यासको बारेमा पनि हामी अब यो पछि चर्चा गर्नेछौँ है त। ल यो पाठमा हामीले के कुराहरू सिकेछौँ त्यसकै बारेमा थोरै बुझौँ है। यो पाठमा हामीले सारांशको रूपमा के कुराहरू बुझौँ त्यसकै बारेमा छलफल गरौँ। यो पाठमा हामीले सुरुमा के कुरा बुझेछौँ भन्दाखेरि, के कुरा अध्ययन गरेछौँ भन्दा हाम्रो शरीरमा रगतको प्रवाह गर्न बनेको प्रणालीलाई रक्त सञ्चार प्रणाली भनेर भन्ने रहेछ। ल त्यो कुरा हामीले बुझ्यौँ है त। किनभने रक्त सञ्चार प्रणालीकै बारेमा हामीले यो पाठमा चर्चा गरेका थियौँ र हाम्रो शरीरमा रगतको प्रवाह गर्न बनेको जुन प्रणाली छ त्यसलाई हामी रक्त सञ्चार प्रणाली भनेर भन्ने रहेछौँ। रक्त सञ्चार प्रणाली अन्तर्गत मुटु, रगत र रक्तनलीहरू पर्दछन्। यस प्रणालीमा
के पर्ने रहेछन्, मुटु, रगत र रक्तनाली पर्ने रहेछन्। र यो प्रणालीको बारेमा पहिलोपटक अध्ययन गर्ने व्यक्ति को रहेछन्, विलियम हार्भी रहेछन्। ल, रक्त सञ्चार प्रणालीको प्रमुख कार्य भनेको फोक्सोबाट अक्सिजनलाई रगतमा रहेका राता रक्तकोषहरूले शरीरका विभिन्न कोषहरूमा पुर्याउनु हो। ल हेर्नुहोस् त, फोक्सोबाट जुन अक्सिजन आएको हुन्छ हो, त्यो अक्सिजनमा रहेका राता रक्तकोषले शरीरका विभिन्न कोषहरूमा पुर्याउने, फोक्सोबाट आएको जुन अक्सिजन त्यसलाई रगतमा पुर्याउने, रगतको विभिन्न कोषहरूमा पुर्याउने काम गर्ने, त्यसको लागि रातो रक्तकोषले सहयोग गर्ने रहेछ। त्यो कुरा बुझौँ। त्यसै गरी पाचन प्रणालीका विभिन्न अङ्गहरूबाट शोषण भएका पौष्टिक तत्त्वहरूलाई आवश्यकताअनुसार विभिन्न कोषहरूसम्म पुर्याउने कार्य पनि यसले गर्दछ। काम नलाग्ने कार्बन डाइअक्साइड र युरिया तथा रासायनिक तत्त्वहरूलाई पनि फाल्ने काम यसले गर्दछ। ल हेर्नुहोस् त, हाम्रो शरीरलाई आवश्यक पर्ने कुराहरू विभिन्न कोषहरूमा पुर्याउने, त्यस्तै काम नलाग्ने कार्बन डाइअक्साइड र युरिया तथा रासायनिक तत्त्वहरूलाई पनि फाल्ने काम यसले गर्दछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को काम यसले के गर्ने रहेछ भन्दा, मुटु जुन हामीले अध्ययन गऱ्यौँ रक्त सञ्चार प्रणालीमा मुख्य अङ्गको रूपमा हो, त्यो मुटु चाहिँ केले बनेको हुने रहेछ भन्दाखेरि मांसपेशीले बनेको एउटा महत्त्वपूर्ण अङ्ग रहेछ। यसको आकार मानिसको बन्द मुठीको जस्तै हुन्छ। ल हेर्नुहोस् त, हाम्रो बन्द मुठी जस्तो खालको हुन्छ, बन्द मुठी बन्द गर्दा जस्तो हुन्छ हो, त्यस्तै खालको यसको आकार हुन्छ। मुटु छातीभित्र दुईवटा फोक्सोको बिचमा रहेको हुन्छ। ल, यति कुरा हामीले बुझ्यौँ है त। अब अर्को कुरा यसमा के सिकेको रहेछ भन्दा धमनीको बारेमा। ल, मुटुबाट शरीरका विभिन्न अङ्गहरूमा रगत लैजाने जुन नली छ त्यसलाई हामी धमनी भनेर भन्ने रहेछौँ। हाम्रो शरीरमा रहेको सबै धमनीहरूले शुद्ध रगत बोक्दछ भने, तर एउटा पल्मोनरी धमनी मात्रै त्यस्तो खालको धमनी हो जसले चाहिँ अशुद्ध रगत मुटुबाट फोक्सोमा लैजान्छ। ल, यति कुरा चाहिँ हामीले यसमा बुझ्यौँ है त, सम्झाउनु पर्यो। त्यसै गरी अब शिरा, त्यसलाई हामी भेन भन्छौँ हो। ल, अब हेर्नुहोस् त, शिराको बारेमा के बुझ्यौँ भन्दा शरीरका विभिन्न अङ्गहरूबाट मुटुसम्म रगत ल्याउने रक्तनलीहरूलाई शिरा भनिन्छ। शरीरको विभिन्न अङ्गबाट मुटुमा ल्याउनु पऱ्यो, त्यो भयो भने चाहिँ त्यसलाई हामी शिरा भनेर भन्ने रहेछौँ। हाम्रो शरीरमा रहेका सबै शिराहरूले अशुद्ध रगत बोक्दछन्। हाम्रो शरीरमा भएका जति पनि शिराहरू छन् त्यसले अशुद्ध रगत बोक्दछन्, तर पल्मोनरी भेनले मात्र शुद्ध रगत फोक्सोबाट मुटुतिर ल्याउँछ। ल, एउटा मात्र त्यस्तो चाहिँ शिरा रहेछ जसलाई हामी पल्मोनरी शिरा भन्छौँ, त्यसले चाहिँ शुद्ध रगत फोक्सोबाट मुटुतिर ल्याउने काम गर्ने रहेछ। ल, त्यसै गरी अब अर्को कुरा केशिकाको बारेमा हामीले के कुरा बुझ्यौँ भने शरीरमा भएका रक्तनलीहरू जति जति टाढा जान्छन् मुटुबाट हो, ती नलीहरू ससाना हाँगा बन्दै जान्छन्। यसरी बनेका सानो धमनीलाई आर्टियोल्स भनेर भनिन्छ। यही आर्टियोल्सहरू अझ ससाना भयो भने त्यसलाई हामी कोशिका भनेर भन्ने रहेछौँ। ल हेर्नुहोस् त, हाम्रो शरीरका जुन रगतका नलीहरू छन् हाम्रो मुटुबाट टाढा जाँदाखेरि यो अझै साना साना हुँदै हाँगाहरू बन्दै जाने रहेछ। अब यसरी बनेको जुन सानसाना धमनीहरूलाई हामीले आर्टियल्स भनेर भन्छौँ, र यही आर्टियल्सहरू अझ ससाना भागमा विभाजन हुँदै गएमा त्यसलाई हामी कोशिका भनेर भन्छौँ है त। ल, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब अर्को छ, मानव शरीरमा दुई प्रकारका रक्त सञ्चार प्रक्रिया हुन्छन्। ती हुन् सिस्टेमेटिक सर्कुलेसन र पल्मोनरी सर्कुलेसन। ल, हाम्रो शरीरमा दुईवटा सर्कुलेसन अर्थात् रगतको सञ्चार हुने प्रक्रिया हुने रहेछ। त्यसमा एउटा सिस्टेमेटिक अथवा सिमेस्टिक पनि भन्छौँ, त्यसलाई हामी सिस्टमिक पनि भन्छौँ र सिस्टेमेटिक पनि भनिन्छ है। सिस्टेमिक रक्त सञ्चार अथवा पल्मोनरी रक्त सञ्चार, यी दुईवटा रक्त सञ्चारबाट चाहिँ हाम्रो शरीरमा रगत चाहिँ प्रवाह हुने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को कुरा यसमा के बुझ्यौँ हामीले, के कुरा सिक्यौँ भने अक्सिजनयुक्त शुद्ध रगतलाई मुटुको एउटाबाट शरीरका विभिन्न कोष तथा तन्तुहरूमा पुर्याउँछ। त्यहाँ उत्पन्न भएका कार्बन डाइअक्साइडयुक्त अशुद्ध रगतलाई सुपेरियर भेना काभा र इन्फेरियर भेना काभा मार्फत मुटुमा नै फर्काउने रक्त सञ्चारलाई सिस्टेमेटिक रक्त सञ्चार भनिन्छ। ल हेर्नुहोस् त,
हाम्रो अक्सिजनयुक्त जुन रगत छ, शुद्ध रगत, त्यसलाई मुटुको एउटाबाट शरीरका विभिन्न कोषहरूमा अथवा तन्तुहरूमा पुर्याउने काम हुन्छ। त्यहाँ उत्पन्न भएको जुन कार्बन डाइअक्साइड युक्त जुन अशुद्ध रगत छ, त्यसलाई सुपेरियर र इन्फेरियर भेना काभा मार्फत मुटुमा नै फर्काउने जुन रक्त सञ्चार छ, त्यसलाई हामी सिस्टेमिक रक्त सञ्चार अर्थात् सिस्टेमेटिक रक्त सञ्चार भनेर भन्न सक्छौँ है त। त्यसै गरी अर्को हेर्नुहोस् त, कार्बन डाइअक्साइडयुक्त अशुद्ध रगतलाई मुटुबाट फोक्सोमा लैजाने र फोक्सोबाट अक्सिजनयुक्त रगत मुटुमा नै ल्याउने प्रक्रियालाई हामी पल्मोनरी रक्त सञ्चार भनेर भन्छौँ। ल, यति कुरा चाहिँ हामीले यसमा सम्झनु पऱ्यो, बुझ्नु पऱ्यो है त। ल, अब यो सँगसँगै हाम्रो रक्त सञ्चार प्रणाली समाप्त हुन्छ। ल, अब यो पछि भाइ बहिनीहरू यसमा अभ्यास दिएको छ, यही अभ्यासको बारेमा हामी चर्चा गरौँ है त। ल, पहिलोमा के भनेको छ भन्दा तलका प्रश्नहरूको अति संक्षिप्त उत्तर दिनुहोस्। ल, एकदम सजिलो छ भाइ बहिनीहरू यसमा भएका प्रश्नहरू, र हामीले पढेकै भर्खरै जानेकै कुराहरू के बारेमा हामीले यहाँ चर्चा गर्दैछौँ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब रक्त सञ्चार भनेको के हो भनेर सोधेको छ कमा, हेर्नुहोस् त। अब यसमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि शरीरमा रगतको प्रवाह हुने क्रियालाई नै हामी रक्त सञ्चार भनेर भन्न सक्छौँ। ल, सामान्य अर्थमा यसलाई यसरी लेख्न सकिन्छ है त। ल, तपाईँहरूले यसलाई लेख्दै जानु है भाइ बहिनीहरू, तपाईँहरूले कपीमा लेख्नु होला। म यसलाई व्याख्या गर्दैछु, भनिदिँदैछु तपाईँहरूलाई, र त्यो गरियो भने तपाईँहरूलाई सजिलो हुन्छ। ल, रगत के मिलेर बनेको हुन्छ? ल, रगत के मिलेर बन्छ भन्दाखेरि प्लाज्मा र रक्तकोष, प्लाज्मा र रक्तकोष मिलेर चाहिँ हाम्रो रगत बनेको हुन्छ। ल, त्यही कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, हाम्रो शरीरमा प्लाज्मा र रक्तकोष, ल, प्लाज्मा र रक्तकोष मिलेर चाहिँ रगत बन्दछ। त्यसै गरी रक्तकोष कति प्रकारका छन्? रक्तकोषहरू 3 प्रकारका छन्: राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्स। ल, अब हेर्नुहोस् त, अब हामी मुटुको बारेमा अध्ययन गर्दैछौँ। ल, मुटुको तौल कति ग्रामको हुन्छ भनेर सोधेको छ। अब मुटुको तौल हामीले कति ग्रामको हुन्छ भन्दाखेरि 200 औसत एउटा वयस्क व्यक्तिमा 225 देखि 290 ग्रामसम्मको हुन्छ। ल, यही कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। अब हेर्नुहोस् त, राता रक्तकोषको आयु कति दिनसम्मको हुन्छ? राता रक्तकोषको आयु 120 दिनसम्मको हुन्छ। 120 दिनको हुन्छ। ल, 120 दिनको हुन्छ। ल, यही कुराहरू तपाईँहरूले आफ्नो कपीमा पनि लेख्नु होला है भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब हेर्नुहोस् त, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेर 2 नम्बरमा सोधेको छ। ल, अब यसमा के लेख्ने? कमा हेर्नुहोस् त, रगतका कुनै 5वटा कार्यहरू लेख्नुहोस्। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, हामीले सिकेकै पढेकै कुराहरू हो। ल, यसैलाई हामीले लेख्दै जाउँ है त। ल, एकदम सजिलो छ। ल, पहिलोमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यहीँ हामीले भर्खरै पढेकै कुराहरू तपाईँहरूले लेख्नुभयो भने अझ सजिलो हुन्छ, तपाईँहरूलाई लेख्न सजिलो हुन्छ। त्यही भएर म यहाँ कति लेख्ने, के लेख्ने, त्यही कुराहरू यहाँ देखाइदिन्छु है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, रगतका कार्यहरू हेर्नुहोस् त, यति कुराहरू तपाईँले लेख्नु पऱ्यो। यो 4वटा भयो, यहाँ अरू पनि 2टा छ, यो 6वटा। ल, यसमा 5वटा कार्यहरू लेख्नु भनेको छ। ल, यसमा जुनसुकै कार्यहरू पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, यति सजिलो छ, यति कुरा चाहिँ तपाईँहरूले लेख्नु पऱ्यो मुटुको कार्यमा।
यो चाहिँ मुटुको कार्य। ल यति कुराहरू तपाईँले लेख्नु पर्यो। के गर्ने रहेछ? शरीरको तापक्रमलाई नियन्त्रित गर्ने रहेछ, नियन्त्रित र सन्तुलित गर्ने रहेछ। त्यस्तै गरेर हर्मोनहरूलाई शरीरका विभिन्न भागहरूसँग लैजाने, रगतले विभिन्न रोगहरू लाग्नबाट बचाउने, त्यसै गरी रगतले तन्तुहरूलाई भिजाइ रसिलो बनाइराख्न मद्दत गर्ने, शरीरमा तरल र लवणको मात्रा सन्तुलित गर्न सहयोग गर्ने, विभिन्न किसिमको पौष्टिक तत्त्वहरूलाई शरीरका तन्तुसम्म पुर्याउने काम यसले गर्ने रहेछ। ल यति कुरा हामीले बुझ्नु पऱ्यो है। अब अर्को के छ हेर्नुहोस् त। अब अर्को प्रश्न के छ भन्दाखेरि ल सिस्टेमिक र पल्मोनरी रक्त सञ्चारका कुनै 3वटा भिन्नताहरू लेख्नुहोस्। ल एकदम सजिलो छ, हामीले पढेकै कुरा हो। ल भर्खरै हामीले अन्तिममा पढेको कुरा। ल हेर्नुहोस् त। ल सिस्टेमिक रक्त सञ्चार। ल सिस्टेमिक रक्त सञ्चारमा तपाईँहरूले यति कुराहरू लेख्न सक्नुहुन्छ। यसबाटै अब के कुराहरू तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ, त्यो कुरा लेख्नु होला है त। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब सिस्टेमिक रक्त सञ्चार भनेको के हो, के रहेछ, यहाँ तपाईँहरूले पहिला यसको परिभाषा लेख्न सक्नुहुन्छ। ल सिस्टेमिक रक्त सञ्चार भनेको के को बिचमा हुने रहेछ, त्यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। त्यसै गरी अब पल्मोनरी रक्त सञ्चारमा पनि त्यही तरिकाले लेख्न सक्नुहुन्छ। मुटु र फोक्सो बिच जुन रक्त सञ्चार हुन्छ त्यसलाई हामी पल्मोनरी भन्छौँ, र जुन सिस्टेमिक रक्त सञ्चार छ त्यो के बिचमा हुन्छ भन्दाखेरि हाम्रो जुन कोषहरू छ, शरीरको कोषहरू र तन्तुहरू बिच चाहिँ अक्सिजनको साटासाट हुने हो, त्यो रक्त सञ्चारलाई हामी सिस्टेमिक रक्त सञ्चार भन्छौँ भने मुटु र फोक्सोको बिच चाहिँ रगतको आदान प्रदान हुने, रक्त सञ्चार हुने प्रक्रियालाई हामी पल्मोनरी रक्त सञ्चार भनेर भन्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। यसमै भएका कुराहरूबाट तपाईँहरूले यसको भिन्नता मजाले निकाल्न सक्नुहुन्छ है त। ल अब यो पछि भाइ बहिनीहरू अर्को भनेको ग नम्बरमा के छ भने धमनी भनेको के हो, यसको एउटा कार्य लेख्नुहोस्। ल धमनीको बारेमा हामीले अध्ययन गरिसकेका छौँ, यसको एउटा कार्य। ल यहाँ हामीले धमनीको बारेमा यति कुराहरू जान्नु पर्यो है त। धमनी भनेको के हो, ल यसको कार्य के हो। ल मुटुबाट शरीरका अङ्ग प्रत्यङ्गहरूमा अक्सिजनयुक्त रगत पुर्याउने रक्तनलीलाई धमनी भनिन्छ। ल यही कुराहरू लेख्नु पर्यो। अब यसले के काम गर्छ हेर्नुहोस् त। यसले के काम गर्छ भन्दाखेरि शरीरमा रहेका धमनी यसले के गर्छ भन्दाखेरि शुद्ध रगत बोक्छ र शरीरका विभिन्न अङ्गहरूमा पुर्याउँछ। मुटुबाट शुद्ध रगत बोकेर शरीरका विभिन्न अङ्गहरूमा पुर्याउँछ। त्यसमा चाहिँ एउटा पल्मोनरी धमनी जुन छ त्यसले चाहिँ अशुद्ध रगत बोक्छ। त्यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि अर्को प्रश्न के छ हेरौँ त। अब 3 नम्बरको प्रश्न यहाँ के छ भन्दाखेरि तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। ल अब कमा के सोधेको छ भन्दा मुटुको बनावट बारे चित्रसहित व्याख्या गर्नुहोस्। ल यहाँ हामीले पढेकै कुरा छ, त्यस्तो नयाँ कुरा केही पनि छैन। हामीले यहाँ के कुराहरू जानेको थियौँ त्यसकै बारेमा हामीले यहाँ छलफल गरौँ है त। अब ल मुटुको बारेमा हामीले मुटुको अध्ययन गरिसकेका छौँ। ल हेर्नुहोस् त, यो चित्र बनाउनु पर्यो तपाईँहरूले। यो चित्र ल यहाँ देखाइएको यो चित्र बनाउनु पर्यो। यस्तै खालको चित्र तपाईँहरूले बनाउनु पर्छ है त। ल यो चित्र बनाइसकेपछि अब यसको व्याख्या गर्ने मुटु एकदम सजिलो छ। यसको व्याख्या पनि हामीले पढेकै कुराहरू, यहाँ किताबमै भएका कुराहरू, त्यही कुराहरूलाई लेख्ने हो। ल पहिला यो चित्र बनाउनु पर्यो तपाईँहरूले, यो मुटुको चित्र बनाउनु पर्यो। अब यो पछि हेर्नुहोस् त, मुटुको व्याख्यामा तपाईँहरूले के लेख्न सक्नुहुन्छ। यति कुराहरू लामो उत्तर भएको हुनाले
अब यो सबै कुराहरू तपाईँहरूले लेख्नु होला है त, आफ्नो कपीमा लेख्नु होला। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति कुरा मुटुको चित्र बनाएर यो मुटुको बारेमा यति कुराहरू लेख्नु होला र मुटुको कार्यको बारेमा पनि तपाईँहरूले लेख्नु होला। त्यो भयो भने अझ उत्तम हुन्छ है त। ल अब क नम्बरको प्रश्नमा हामीले यति लेख्दा पुग्छ र अब ख नम्बरकोमा हेर्नुहोस् त के सोधेको छ। यदि तपाईँहरूको घर वरिपर वा समुदायमा कसैलाई रक्त अल्पता भएको थाहा पाउनुभयो भने तपाईँले उहाँहरूलाई के कस्तो सल्लाह दिनुहुन्छ, किन? ल हेर्नुहोस् त, हाम्रो शरीरमा रक्त अल्पता हुनु भनेको हाम्रो शरीरमा राता रक्तकोषहरूको कमी हुनु हो, अर्थात् हेमोग्लोबिनको मात्रा हाम्रो शरीरमा कमी हो। र हेमोग्लोबिन भन्ने जुन पदार्थ छ त्यसमा आइरन भन्ने जुन तत्त्व छ हो, त्यो कमी भयो भने हामीलाई रक्त अल्पता देखिन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब रक्त अल्पता हाम्रो समुदायमा कसैलाई देखियो भने हामीले के चाहिँ सल्लाह सुझाव दिनुपर्छ भन्दाखेरि उसलाई आइरनयुक्त खानेकुराहरू प्रशस्त मात्रामा खाने र स्वास्थ्य संस्थामा अथवा स्वास्थ्य चौकीमा आइरन चक्की पनि पाइन्छ, जुन निःशुल्क पाइन्छ, त्यो ल्याएर पनि खाना उनीहरूलाई सुझाव गर्ने र आइरनयुक्त खानेकुराहरू जस्तै कोदो, विभिन्न सागसब्जीहरू प्रशस्त मात्रामा खाने, विभिन्न तरकारीहरू हुन्छ आइरन पाइने हो, त्यो तरकारीहरू खानको लागि उनीहरूलाई हामीले सल्लाह दिनुपर्छ। ल अब त्यसै गरी ग नम्बरमा हेर्नुहोस् त, शरीरमा हुने रक्त सञ्चार प्रक्रियालाई चित्रसहित वर्णन गर्नुहोस्। ल एकदम सजिलो छ, केही गाह्रो छैन। रक्त सञ्चार प्रक्रिया कसरी हुन्छ, अब तपाईँले पहिला चित्र बनाउनु पऱ्यो र यति कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ है। यसमा यहाँदेखि यति कुराहरू मैले यहाँ जुन चिनो लगाएको छु, ल यति कुराहरू तपाईँहरूले यसमा लेख्नु होला। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो कुराहरू तपाईँले लेख्नु होला है आफ्नो कपीमा। पहिला त चित्र बनाउनु पऱ्यो, यो चित्र बनाउनु पऱ्यो तपाईँहरूले, यो चित्र बनाउनु पऱ्यो र यसको प्रक्रिया यो जुन एरोदेखि दिएको छ हो, यो एरो अनुसार तपाईँहरूले अब सजिलै यसलाई व्याख्या गर्न सक्नुहुन्छ है त। यस्तो एरो छ, त्यसपछि यहाँ आउँछ, यहाँ आएपछि यहाँबाट यहाँ जान्छ, यहाँ जान्छ, यसरी जान्छ, अनि यहाँ फोक्सो हुन्छ हो। यो फोक्सोमा शुद्ध रगत शुद्ध भएर यसरी पल्मोनरी भेन हुँदै लेफ्ट अरिकलमा आउँछ, त्यहाँबाट फेरि यसरी यहाँको बाइकस्पिड भल खुलेर लेफ्ट भेन्ट्रिकलमा आउँछ, त्यसपछि फेरि यसरी अओर्टा हुँदै शुद्ध रगत शरीरको विभिन्न भागमा पुग्दछ। यसरी अशुद्ध रगत यसरी आउँछ सुपरियर भेनिका भा र इन्फेरियर भेनिका भाबाट, र शुद्ध रगत यसरी अओर्टा हुँदै शरीरको विभिन्न भागमा पुग्छ भनेर यहाँ जुन बताइएको जुन प्रक्रिया छ त्यही प्रक्रियालाई तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, तपाईँहरूले चित्र चाहिँ याद गर्नु पऱ्यो है। चित्र थाहा पाउने बित्तिकै तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ। यस्ता खालका जुन कुराहरू छन् त्यसलाई एकदम सजिलो तरिकाले मजाले व्याख्या गर्न सक्नुहुन्छ है त। ल अब यो सँगसँगै भाइ बहिनीहरू अब यसको अभ्यास पनि हामीले सकाएका छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हामीले रक्त सञ्चार प्रणालीको बारेमा यो भिडियोमा सिक्यौँ है त। एकदम सजिलो छ, केही गाह्रो छैन। ल भाइ बहिनीहरू अब यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यदि कुनै कुराहरू बुझ्नु भएको छैन, तपाईँहरूलाई कुनै समस्या परिरहेको छ, जिज्ञासा लागेको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ है त। त्यसै गरी भाइबर, त्यसै गरी वाट्सएप हो, यसमा पनि हामीलाई यो नम्बरमा एड गरेर हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरी यो विषय मात्र नभई अन्य विषयहरू पनि तपाईँहरूले हामीलाई राख्न सक्नुहुन्छ। हामी त्यसको समाधान तपाईँहरू माझ लिएर आउँछौँ। त्यसै गरी नेपाल अनलाइन स्कुलको फेसबुक, त्यसै गरी इन्स्टाग्राम आदिमा हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई मेसेन्जरमा पनि व्यक्त गर्न सक्नुहुन्छ र त्यसको समाधान पनि हामी तपाईँहरूमाझ लिएर आउनेछौँ है त। ल भाइ बहिनीहरू अब यो भिडियो हेरिसकेपछि
तपाईहरुले यो भिडियोलाई आफ्नो साथीहरुलाई शेयर गर्नु होला, आफ्नो साथीहरुलाई यसको बारेमा जानकारी दिनु होला, सबै साथीहरुलाई। र अब नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यसलाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। सब्स्क्राइब किन गर्नु होला भन्दाखेरि तपाईहरुले विभिन्न भिडियोहरु यहाँबाट निशुल्क रूपमा पढ्न पाउनु भइरहेको छ र अरु भिडियोहरु यो भन्दा माथिल्लो कक्षाका भिडियोहरु पनि तपाईहरुले सजिलै प्राप्त गर्नको लागि चाहिँ नेपाल अनलाइन स्कुलको च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकनलाई पनि घण्टीलाई पनि तपाईहरुले दबाउन नभुल्नु होला है त। ल भाइ बहिनीहरु, अब यो भन्दा पछाडिको प्रणाली म अर्को भिडियोमा लिएर आउने छु। त्यो प्रणालीलाई पनि तपाईहरुले हेर्नु होला, बुझ्नु होला र त्यसबाट धेरै कुराहरु सिक्नु होला है त। ल भाइ बहिनीहरु, यो भिडियो हेर्नु भएकोमा यहाँहरुलाई धेरै धेरै धन्यवाद।